नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी क्लास 12 फिजिक्सको इलेक्ट्रोन्स एन्ड फोटोन्स भन्ने च्याप्टरको सर्ट क्वेसन्सहरू डिस्कसन गर्न गइराखेका छौँ। इलेक्ट्रोन्स एन्ड फोटोन्स भन्ने च्याप्टर मोडर्न फिजिक्स अन्तर्गत पर्छ। मोडर्न फिजिक्सको फर्स्ट च्याप्टर नै इलेक्ट्रोन्स एन्ड फोटोन्स भन्ने हो र त्यसैको इलेक्ट्रोन्स एन्ड फोटोन्ससँग रिलेटेड हामी सर्ट क्वेसन बेसिकली हामी ओल्ड क्वेसन्सहरू गर्नेछौँ। पुराना सर्ट क्वेसन्सहरू गर्नेछौँ जो कि हामीलाई प्रिभियसली एक्जाममा सोधिसकेका छन्। यदि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोला र केही पनि फिडब्याकहरू छ भने प्लिज कमेन्ट बक्समा पनि लेखिदिनुहोला। र जति पनि मैले यहाँ पढाइरहेको छु यो सबैको नोट्स पनि तपाईँले डिस्क्रिप्सन बक्समा पाउनुहुनेछ। डिस्क्रिप्सन बक्समा मैले एउटा लिङ्क पठाउने छु। त्यो लिङ्कबाट यो पढाएको सबै पिडिएफ फर्मेटमा तपाईँहरूले फाइल पनि डाउनलोड गर्न सक्नुहुनेछ। ओके, अब हामी अगाडि बढ्दैछौँ। क्वेसन नम्बर 1 यस किसिमको रहेको छ, वाट इज द थ्रेसहोल्ड फ्रिक्वेन्सी। अब तपाईँहरूलाई थ्रेसहोल्ड फ्रिक्वेन्सी भनेको के हो भन्ने बुझ्नको लागि फर्स्ट अफ अल तपाईँले बुझ्नुपर्छ फोटो इलेक्ट्रिक इफेक्ट भनेको के हो त। फोटो इलेक्ट्रिक इफेक्ट भनेको के हो भने कुनै एउटा मेटल सर्फेस छ, कुनै एउटा मेटल छ, यो तपाईँहरूले देखिराख्नु भएको छ होला, दिस इज मेटल र यसमा चाहिँ लाइट पर्यो। यसमा के भयो त, यसमा लाइट इन्सिडेन्ट भयो है, यसमा लाइट इन्सिडेन्ट भयो। यसमा लाइट इन्सिडेन्ट भएपछि यो मेटल सर्फेसबाट के हुन्छ, इलेक्ट्रोन्सहरू इजेक्ट आउट हुन्छ है। वेन अ लाइट, यो भनेको हाम्रो के हो, दिस इज लाइट है, लाइट हो। वेन अ लाइट अफ सुइटेबल फ्रिक्वेन्सी falls on metal surface, the electrons are ejected from that surface. This phenomena is called photoelectric effect. अब जुनसुकै फ्रिक्वेन्सीको लाइट मेटलमा पर्दाखेरि इलेक्ट्रोन निस्किन्छ भन्ने हुँदैन। कुनै एउटा मिनिमम फ्रिक्वेन्सी, मिनिमम यति फ्रिक्वेन्सी भएको लाइट मेटल सर्फेसमा पर्यो भने अनि मात्र इलेक्ट्रोन निस्किन्छ भन्ने एउटा हाम्रो हुन्छ, कन्सेप्ट हुन्छ। त्यो हुनाले the minimum frequency of incident radiation required just to eject an electron with zero velocity. अब यो with zero velocity भनेको के हो भने इलेक्ट्रोनलाई जस्ट यहाँबाट निकाल्ने मात्रै। इलेक्ट्रोनलाई अब जस्तै फर एक्जाम्पल के हुनसक्छ भने तपाईँहरूको धेरै इनर्जी, तपाईँको यदि इन्सिडेन्ट रेडिएसनको इनर्जी धेरै छ भने के इनर्जी चाहिँ त्यो इलेक्ट्रोनलाई त्यो सर्फेसबाट निकाल्न, बाहिर निकाल्न युज हुन्छ र बाँकी रहेको इनर्जीले त्यसको काइनेटिक इनर्जी बढाउन मद्दत गर्छ, अर्थात् त्यसको भेलोसिटी बढाउन मद्दत गर्छ भन्ने छ। तर मिनिमम कति फ्रिक्वेन्सीको लाइट पर्यो भने इलेक्ट्रोन जस्ट इजेक्ट हुन्छ। त्यो इलेक्ट्रोन मुभ गरेर अगाडि जानुपर्छ भन्ने छैन। इलेक्ट्रोन मुभ गरेर अगाडि जाँदैन भनेको मतलब भेलोसिटी चाहिँ जिरो छ, भेलोसिटी जिरो छ। इट मिन्स द्याट के हो भने इलेक्ट्रोन जस्ट इजेक्ट हुन्छ त्यो मेटल सर्फेसबाट हुन्छ भने त्यसलाई चाहिँ हामीले थ्रेसहोल्ड फ्रिक्वेन्सी भनेर भन्छौँ। द मिनिमम फ्रिक्वेन्सी अफ इन्सिडेन्ट रेडिएसन जस्ट टु इजेक्ट इलेक्ट्रोन फ्रम द मेटल सर्फेस इज कल्ड थ्रेसहोल्ड फ्रिक्वेन्सी। ओके, अब त्यसपछि यो हरेक मेटलको लागि फरक हुन्छ। जस्तै सोडियमको लागि एउटा होला, अर्को म्याग्नेसियमको, अल्काली मेटल, अल्काली अर्थ मेटलहरू जसरी पनि छन्, डिफ्रेन्ट मेटलको लागि थ्रेसहोल्ड फ्रिक्वेन्सी पनि हाम्रो फरक फरक हुन्छ र यसलाई हामीले F0 ले रिप्रेजेन्ट गर्छौँ। यसलाई हामीले F0, F को सफिक्समा O भनेर लेख्छौँ, F0 ले रिप्रेजेन्ट गर्छौँ। अनि त्यसपछि गएर इफ द लाइट ह्याभिङ फ्रिक्वेन्सी लेस देन थ्रेसहोल्ड फ्रिक्वेन्सी फल्स अन मेटल, नो फोटो इलेक्ट्रोन्स आर इमिटेड। यो त अघि नै तपाईँलाई भनिसकेँ। यदि हाम्रो इन्सिडेन्ट लाइटको फ्रिक्वेन्सी यो थ्रेसहोल्ड फ्रिक्वेन्सी भन्दा कम छ भने त्यतिखेर त्यहाँबाट फोटो इलेक्ट्रोनहरू, त्यहाँबाट इलेक्ट्रोनहरू निस्किँदैन। त्यो इलेक्ट्रोनलाई हामीले बेसिकली फोटो इलेक्ट्रोन भन्छौँ। त्यसकारणले यदि लाइटको फ्रिक्वेन्सी थ्रेसहोल्ड फ्रिक्वेन्सी भन्दा कम भयो भने त्यहाँबाट इलेक्ट्रोन निस्किँदैन है, यो पनि हामीले थाहा पाउनु पर्छ। ओके, यो तपाईँहरूले बुझ्नुभएको होला। अब हामी नेक्स्ट क्वेसन गर्न गइराखेका छौँ। यो क्वेसनले के भनेको छ भने एक्सप्लेन वाइ फोटो इलेक्ट्रिक इफेक्ट क्यान नट बी अब्जर्भड विथ अल वेभलेन्थ अफ लाइट। फोटो इलेक्ट्रिक इफेक्ट किन जुनसुकै वेभलेन्थको लाइटको लागि पोसिबल छैन भनेको छ है। यसको लागि पनि जसरी हामीले अघि थ्रेसहोल्ड फ्रिक्वेन्सीको कुरा निकालेका थियौँ, फोटो इलेक्ट्रिक इफेक्ट देखिनको लागि इन्सिडेन्ट रेडिएसनको फ्रिक्वेन्सी थ्रेसहोल्ड फ्रिक्वेन्सी भन्दा बढी हुनुपर्छ भनेर हामीले डिस्कसन गरे जस्तै
अब यहाँ वेभलेन्थको टर्ममा भनेको हुनाले अब हामी यसरी यसलाई भनौँ, जस्तै द वेभलेन्थ करस्पोन्डिङ टु थ्रेसहोल्ड फ्रिक्वेन्सी इज कल्ड थ्रेसहोल्ड वेभलेन्थ भनेको छ है। भनेको तपाईँहरूको के हुन्छ भने ल्याम्डा, यसलाई चाहिँ हामीले ल्याम्डा 0 ले रिप्रेजेन्ट गर्छौँ थ्रेसहोल्ड वेभलेन्थलाई। यो भनेको हाम्रो चाहिँ हुन्छ सी डिभाइडेड बाई हाम्रो के हुन्छ एफ हुन्छ। ओके ओके यो F0 भनौँ न है। त्यस कारणले ल्याम्डा 0 इक्वल टु सी बाई F0 भनेर हुन्छ भनेपछि हामी F0 भनेको के गर्न सक्छौँ त सी बाई ल्याम्डा 0 गर्न सक्छौँ। ओके सो त्यस कारणले द वेभलेन्थ करस्पोन्डिङ टु थ्रेसहोल्ड फ्रिक्वेन्सी को बेलाको जुन वेभलेन्थ छ त्यसलाई हामीले थ्रेसहोल्ड वेभलेन्थ भनेर भन्छौँ। फोटो इलेक्ट्रोन विल बी इमिटेड ओन्ली इफ photo electron will be emitted only if wavelength of incident light is equal to or less than भनेको फोटो इलेक्ट्रिक इफेक्ट देखिनको लागि त्यो रेडिएसनको इन्सिडेन्ट लाइटको वेभलेन्थ इक्वल टु और लेस देन यो थ्रेसहोल्ड वेभलेन्थसँग हुनु पर्यो। इन्सिडेन्ट रेडिएसनको वेभलेन्थ थ्रेसहोल्ड वेभलेन्थको इक्वल और थ्रेसहोल्ड वेभलेन्थभन्दा कम भयो भने मात्रै फोटो इलेक्ट्रिक इफेक्ट देखिन सक्छ। त्यसकारणले जुनसुकै पनि वेभलेन्थको लागि फोटो इलेक्ट्रिक इफेक्ट सम्भव छैन। ओके यसरी लेख्नु होला यसलाई। ओके फेरि हामी नेक्स्ट क्वेसन गर्न गइराखेका छौँ। क्वेसन नम्बर 3 यो यस किसिमको छ। डिस्कस द फिजिकल प्रिन्सिपल्स इन्भल्भ इन द मिलिगन एक्सपेरिमेन्ट फर द डिटर्मिनेसन अफ चार्ज अफ एन इलेक्ट्रोन भनेको छ है। अब यसमा भएको फिजिकल प्रिन्सिपलहरू के छ त मिलिगन ओइल ड्रप एक्सपेरिमेन्टमा भनेको छ भने यसको फिजिकल तपाईँहरूले मिलिगन, म तपाईँहरूलाई एउटा एडभाइस दिन्छु, मिलिगन ओइल ड्रप एक्सपेरिमेन्ट भनेको एकदमै इम्पोर्टेन्ट क्वेसन लङ क्वेसनको लागि र कहिलेकाहीँ यससँग रिलेटेड न्युमेरिकलहरू पनि सोधिन्छ, तर लङ क्वेसनको लागि तपाईँले छोड्नै नमिल्ने क्वेसन हो। अब यसमा यदि धेरैले भाइ बहिनीहरूले पढ्नु पनि भएको छ होला, यसमा चाहिँ हामीले टर्मिनल भेलोसिटीहरू निकाल्छौँ। बेसिकली द प्रिन्सिपल अफ दिस एक्सपेरिमेन्ट इज टु डिटरमाइन द टर्मिनल भेलोसिटी अफ द चार्ज ओइल ड्रप। त्यो जो ओइल ड्रप हुन्छ त्यो चाहिँ चार्ज हुन्छ, त्यसमा चार्ज ओइल ड्रप को हामी टर्मिनल भेलोसिटी विशेष गरेर निकाल्छौँ र हामीले दुईटा कन्डिसन लिन्छौँ। बेसिकली केस 1 मा अन्डर द इफेक्ट अफ ग्रेभिटी एलोन भन्छौँ, अर्कोमा चाहिँ हामीले इलेक्ट्रिक फिल्ड स्विच अन गर्छौँ। इलेक्ट्रिक फिल्ड स्विच अन गऱ्यो भने त्यहाँ चाहिँ ग्रेभिटीको इफेक्ट पनि हुने भयो र इलेक्ट्रिक फोर्स पनि लाग्ने भयो। त्यस कारणले हामीले यो दुईटै कन्डिसनमा, जस्तै ग्रेभिटी मात्र हुँदाखेरिको टर्मिनल भेलोसिटीलाई हामीले V1 भनेर भन्छौँ, त्यसपछि अर्को कोही बेला चाहिँ V2 भनेर भन्छौँ। यसरी टर्मिनल भेलोसिटीहरू हामीले निकालिसकेपछि हामीले चाहिँ त्यसमा कति चार्ज हुन्छ त, त्यो कुनै चार्ज ड्रपमा कति चार्ज हुन्छ भन्ने कुरा हामी निकाल्न सक्छौँ। त्यसको साथसाथै र यो एक्सपेरिमेन्टले हामीलाई एउटा के निचोड पनि दिन्छ भन्दाखेरि एउटा कन्क्लुजन हामीलाई के दिन्छ भने यो कुनै पनि चार्ज उसमा त्यो ओइल ड्रपमा या कुनै पनि चार्ज बडीमा हुने चार्ज भनेको प्लस माइनस एनई हुन्छ भनेर भन्छ है। भनेको इन्टिग्रल मल्टिपल अफ ई भनेर भनेको यो के हो भन्दा ई भनेको चाहिँ सबभन्दा बेसिक युनिट अफ चार्ज हो, एन भनेको इन्टिग्रल मल्टिपल 1 2 3 4 5 6। प्लस माइनसको अर्थ त जस्तै प्लस चार्जको लागि हामी प्लस लेख्छौँ, माइनसको लागि माइनस लेख्छौँ। त्यस कारणले अल्सो दिस एक्सपेरिमेन्ट एक्सप्लेन द क्वान्टाइजेसन अफ चार्ज। यो कुरालाई नै हामीले बेसिकली क्वान्टाइजेसन अफ चार्ज भनेर भन्छ। क्यू बराबर प्लस माइनस एनई भन्छौँ नि। अब यसको लागि every charge oil drop has a charge equal to integral multiple of basic charge। कुनै पनि चार्ज ओइल ड्रप, अब उहाँले चाहिँ ओइल ड्रपमा गर्नुभएको थियो, ओइल ड्रपमा चाहिँ हाम्रो यो चार्जको इन्टिग्रल मल्टिपल हुन्छ। यसको लागि मात्र होइन, जसको लागि पनि जुनसुकै चार्ज बडीको लागि पनि क्वान्टाइजेसन अफ चार्ज चाहिँ भ्यालिड गर्छ भनेर हामीले पढ्यौँ। तैपनि मिलिगन एक्सपेरिमेन्टमा बेसिकली फिजिकल प्रिन्सिपल भनेको हामीले टर्मिनल भेलोसिटीहरू निकाल्यौँ अन्डर द इफेक्ट अफ ग्रेभिटी एलोन र अन्डर द इफेक्ट अफ ग्रेभिटी एन्ड द इलेक्ट्रिक फिल्ड अल्सो। त्यसै गरेर बाई नोइङ द टर्मिनल भेलोसिटी वी क्यान फाइन्ड द चार्ज अन द
oil drop. And also this from this experiment we can conclude that charge on any body is integral multiple of basic charge, basic unit of charge, अर्थात् यो E भनेको चार्ज अफ 1 इलेक्ट्रोन हो भनेर पनि हामी त्यसलाई भन्छौँ। ओके, अब हामी नेक्स्ट क्वेसनमा अगाडि बढ्छौँ। अब हामी क्वेसन नम्बर 4 मा डिस्कसन गर्न गइराखेका छौँ। क्वेसन नम्बर 4 पनि हामीलाई एक्जाममा सोधेकै छ 2056 मा, वाइ अ ग्लोइङ ग्यास सच द्याट इन अ नियोन ट्युब गिभ सर्टेन वेभलेन्थ अफ लाइट भनेको छ। जस्तै जुन ग्लोइङ ग्यास हुन्छ नियोन ट्युबमा जुन ग्लोइङ ग्यास हुन्छ त्यसले एउटा मात्रै वेभलेन्थ भएको लाइट गिभ अ सर्टेन वेभलेन्थ अफ लाइट भनेको धेरै वेभलेन्थ भएको लाइट दिँदैन कि एउटा मात्र वेभलेन्थ, कुनै एउटा फिक्स्ड वेभलेन्थ भएको लाइट मात्रै दिन्छ, किन होला भनेको छ है। त्यसकारणले यो भनेको नियोन ट्युब भनेको वास्तवमा एउटा के हो, डिस्चार्ज ट्युब हो। तपाईहरुलाई थाहा छ डिस्चार्ज ट्युब भन्ने, तपाईले पढ्नु भएको पनि छ। डिस्चार्ज ट्युब प्रायः जस्तो हाम्रो ग्लासबाट बनेको हुन्छ, त्यसमा दुईवटा इलेक्ट्रोडहरू राखेको हुन्छ हैन, एउटालाई एनोड भनेर भन्छौँ, एउटालाई क्याथोड भनेर भन्छौँ। त्यो बीचमा त्यो इभ्याकुएटेड जुन चाहिँ हाम्रो ट्युब छ त्यसमा चाहिँ हाम्रो ग्यास राखेको हुन्छ। अब यसमा अहिलेको लागि नियोन ग्यास राखिएको छ। नियोन ट्युब इज अ डिस्चार्ज ट्युब। नियोन ट्युब भनेको एउटा के हो, हाम्रो डिस्चार्ज ट्युब हो कन्टेनिङ नियोन ग्यास। त्यो डिस्चार्ज ट्युबमा के छ त, हाम्रो नियोन ग्यास छ। अ नियोन ट्युब इज अ डिस्चार्ज ट्युब। नियोन ट्युब भनेको एक किसिमको डिस्चार्ज ट्युब हो जसमा नियोन ग्यास राखिएको हुन्छ। तर एउटा कन्डिसन के छ भने यो डिस्चार्ज फेनोमेना तपाईहरुले यो पढ्नु भएको पनि छ होला, थ्योरीमा पनि यसका धेरै फिगरहरू केसहरू छन्। प्रेसर धेरैबाट पहिला धेरै प्रेसर छ अनि प्रेसर घटाउँदै गएर प्रेसर एकदमै लो भएपछि मात्रै यसमा इलेक्ट्रिकल कन्डक्सन हुन्छ, अर्थात् करेन्टको फ्लो हुन्छ। त्यसकारणले containing neon gas at very low pressure and high potential difference, यो यसको कन्डिसन नै हो। यदि डिस्चार्ज ट्युबमा तपाईहरुको यदि प्रेसर बढी छ, यदि प्रेसर हाई छ भने त्यहाँ चाहिँ कन्डक्सन हुँदैन, त्यो बेला चाहिँ यसको कुनै मिनिङलेस छ, त्यसबाट करेन्ट नै फ्लो हुँदैन। त्यतिखेर लो प्रेसरमा यो नियोन ट्युबमा पनि, नियोन ट्युब भनेको एक किसिमको डिस्चार्ज ट्युब हो जसमा नियोन ग्यास राखिएको हुन्छ र यसको प्रेसर कम छ र पोटेन्शियल डिफरेन्स हाई छ बिट्विन द एनोड एन्ड क्याथोड। एनोड भनेको पोजिटिभ टर्मिनल हैन, पोजिटिभ वाला, एनोड क्याथोड भनेको नेगेटिभ टर्मिनल वाला। ड्यू टु हाई पोटेन्शियल डिफरेन्स, पोटेन्शियल डिफरेन्स एकदमै हाई भएको कारणले गर्दा जुन इलेक्ट्रोनहरू हुन्छ जस्तै क्याथोडबाट इमिट भएका इलेक्ट्रोनहरू तिनीहरू एकदमै हाई भेलोसिटीले एक्सेलरेट हुन्छन्। दे आर एक्सेलरेटेड टुवार्ड्स द एनोड, तिनीहरू एनोड तर्फ। जस्तै फर एक्जाम्पल यो क्याथोड छ हैन, यो एउटा एनोड छ, यो हामीले एक किसिमको मानौ एउटा जस्ट इमेजिन गर्नलाई दिस इज अ काइन्ड अफ अ ट्युब भनेर एक्जाम्पल लिउँ। यहाँबाट इलेक्ट्रोनहरू इमिट भए हैन, इमिट भइसकेपछि तिनीहरू के होला त, दे आर एक्सेलरेटेड, तिनीहरू एकदमै हाई भेलोसिटीले एक्सेलरेट हुन्छन्। र यो एक्सेलरेट हुने क्रममा यहाँ त नियोनका एटमहरू पनि छन् नि हैन, त्यो नियोन एटमलाई पनि यसले के गरिदिन्छ, कोलाइड हुन्छ र त्यो नियोन एटम पनि के हुन्छ, आयनाइज हुन जान्छ। र when these ionized particles जो नियोन एटम जो आयनाइज भएको छ, when these ionized particles return to the लोअर इनर्जी लेभल, जब तिनीहरू लो इनर्जी लेभलमा आफ्नो लो इनर्जी लेभलमा झर्छन् त्यतिखेर तिनीहरूले लाइटलाई इमिट गर्छ। त्यसकारणले तर यहाँ त हाम्रो के छ, खाली एउटा नियोन ग्यास मात्रै छ। सिन्स देयर इज ओन्ली वान नियोन ग्यास, त्यहाँ केवल एउटा नियोन मात्रै ग्यास हुने भएको हुनाले यसले दिने वेभलेन्थ पनि एउटा पर्टिकुलर वेभलेन्थ मात्रै छ। यहाँ चाहिँ नियोन ट्युब गिभ्स ओन्ली सर्टेन वेभलेन्थ अफ लाइट भनेर भन्यो। ओके, तपाईले बुझ्नुभयो नि। सर्ट क्वेसनमा हामीले के लेख्ने, पहिला नियोन ग्यास एउटा डिस्चार्ज ट्युब हो जसमा नियोन ग्यास राखिएको हुन्छ, यसको प्रेसर कम र पोटेन्शियल डिफरेन्स हाई हुन्छ। हाई पोटेन्शियल डिफरेन्सले गर्दाखेरि इलेक्ट्रोनहरू एक्सेलरेट हुन्छन्, इलेक्ट्रोनहरू हाई भेलोसिटीले एक्सेलरेट हुन्छन् एनोडतिर, र तिनीहरू एक्सेलरेट हुँदाखेरि दे कोलाइड विथ द नियोन एटमसित कोलाइड हुन्छ। कोलाइड भइसकेपछि त्यो चाहिँ नियोन एटम आयोनाइज हुन्छ र यो आयोनाइज भएको पार्टिकलले, आयोनाइज भएको एटमले जब आफ्नो लो इनर्जी स्टेटमा झर्छ, लोअर इनर्जी स्टेटमा जान्छ, त्यतिखेर त्यसले लाइट इमिट गर्छ। त्यो लाइट हामीलाई देखिने हो, त्यो लाइटको वेभलेन्थ हामी, त्यो लाइटको वेभलेन्थ नै यहाँनिर वेभलेन्थ जो भनिएको छ, त्यही लाइट जोले इमिट गरेको लाइट छ त्यसकै वेभलेन्थको कुरा गरेको हो। र यहाँनिर चाहिँ हाम्रो नियोन एउटा मात्रै ग्यास भएको कारणले गर्दा एउटा सर्टेन वेभलेन्थ अफ लाइट मात्र दिएको छ भनेर हामीले बुझ्यौँ। अलराइट, ओके, हामी अगाडि बढ्छौँ।
फेरि अर्को क्वेसन नम्बर 5 यस किसिमको रहेको छ। यो पनि हामीलाई एक्जाममा सोधेको 2056 मा सोधेको छ। व्हाट डु यु मिन बाई स्टपिङ पोटेन्सियल? स्टपिङ पोटेन्सियल भनेको के हो भन्ने चाहिँ नामबाटै पनि क्लियर छ। स्टपिङ भनेको के हो? रोक्ने पोटेन्सियल हैन, जसले स्टप गर्छ हैन। अब तपाईहरुलाई फोटो इलेक्ट्रिक इफेक्ट त थाहा छ होला है। फोटो इलेक्ट्रिक फर एक्जाम्पल एउटा मानौ एउटा म तपाईहरुलाई एक्जाम्पल देखाउँछु। ल हामीले चाहिँ यसमा यहाँबाट यसमा चाहिँ लाइट आयो है, फोटोन इन्सिडेन्ट भएको छ, लाइट इन्सिडेन्ट भयो। यसलाई ल मानौ एउटा कुनै एउटा यो एउटा ट्युबै जस्तो एउटा कन्सिडर गरौँ। अलराइट, यो विन्डो छ ओके। यो विन्डोबाट हाम्रो चाहिँ यो के हो त? फोटोन आइरहेछ है। के आइरहेछ? तपाईहरुलाई लाइट आउँदैछ यहाँबाट ओके। जब यो लाइट यो मेटलमा पर्छ, यो मेटललाई अहिलेको लागि हामीले क्याथोड भनेका छौँ। यो उसरी खासमा क्याथोड हो, यो चाहिँ हाम्रो उसरी प्राय उसरी जनरली के हो त? एनोड हो। अब के हुन्छ भन्नुहुन्छ भने यो फोटोन अर्थात् यो लाइटहरू यो मेटलमा पर्दाखेरि यहाँबाट के हुन्छन् त? इलेक्ट्रोन्स आर इजेक्टेड। यहाँबाट के निस्किन्छन् त? इलेक्ट्रोनहरू इजेक्ट हुन्छन् त्यो फोटो इलेक्ट्रिककै फेनोमेनामा। र अब हाम्रो एनोड भनेको त कस्तो चार्ज हो त? पोजिटिभ चार्ज हो। र दिज इलेक्ट्रोन्स आर एक्सेलरेटेड, यो किनभने नेगेटिभ चार्ज भएका इलेक्ट्रोनहरू एनोडतिर एक्सेलरेट हुन्छन् र यहाँबाट यिनीहरू फ्लो हुन्छन्, र जसले गर्दाखेरि फोटो इलेक्ट्रिक करेन्ट भनेर भन्छौँ त्यसलाई। तर इमेजिन गरौँ यदि त्यसो नभइदिएर हामीले यसलाई पोजिटिभको सट्टा यदि हामीले नेगेटिभ टर्मिनल दिदिए के होला त भन्ने कुरा आयो। यसलाई हामीले यदि नेगेटिभ टर्मिनल दिदियो भने के हुन्छ भने अब यो नेगेटिभ पोटेन्सियलले त यो इलेक्ट्रोनलाई त के गर्न थाल्छ त? रिपेल गर्न थाल्दैन? रिपेल भनेको इलेक्ट्रोनहरू के हुन्छ? रिपेल हुन्छ। तैपनि जो एकदमै हाई इनर्जी भएको इलेक्ट्रोन हो त्यो त एनोडसम्म पुग्ने हो भनेको यो नेगेटिभ पोटेन्सियलसम्म पनि पुग्छ। यो अझै हामीले यसको पोटेन्सियल बढाउँदै गयौँ। अब यसको हेर्नु होला, यसको चार्ज अब अहिले हामीले कुन टर्मिनलमा जोडेका छौँ? यसलाई नेगेटिभमा जोडेका छौँ। यदि यसको पोटेन्सियललाई बढाउँदै जाने हो भने, यदि यसको नेगेटिभ पोटेन्सियललाई बढाउँदै जाने हो भने एउटा यस्तो कन्डिसन आउँछ कि जति पनि सबै इलेक्ट्रोन के हुन्छन् त? यहाँबाट रिपेल हुन्छन्। सबै इलेक्ट्रोन रिपेल हुनु भनेको यहाँ एउटा पनि इलेक्ट्रोन आउँदैन। एउटा पनि इलेक्ट्रोन नआइसकेपछि के हुने भयो त? तपाईहरुको फोटो इलेक्ट्रिक करेन्ट के हुने भयो त? त्यतिखेर जेरो हुने भयो हैन। फोटो इलेक्ट्रिक करेन्ट जेरो हुने भयो हो। त्यही पोटेन्सियललाई जुन पोटेन्सियल त्यस्तो किसिमको पोटेन्सियल जुन पोटेन्सियलले गर्दा फोटो इलेक्ट्रिक करेन्ट जेरो हुन्छ त्यसलाई नै हामीले स्टपिङ पोटेन्सियल भन्छौँ। यहाँ माथितिर लेखेको पनि छ, तपाईहरुलाई मजाले लेख्नलाई पनि यो जसरी मैले लेखेको त्यही अनुसार लेख्नु होला। द मिनिमम रिटार्डिङ पोटेन्सियल, मिनिमम कम्तीमा भनेको रिटार्डिङ पोटेन्सियल भनेको यसलाई हामीले नेगेटिभ दियौँ नि त। यो नेगेटिभ हुँदाखेरि यसलाई हामीले नेगेटिभ टर्मिनल दिँदाखेरि यसले चाहिँ के गरिदिन्छ त? इलेक्ट्रोनलाई रिटार्ड गरिदिन्छ, इलेक्ट्रोनलाई फर्काइदिन्छ। त्यसकारणले द मिनिमम रिटार्डिङ पोटेन्सियल अप्लाई टु द एनोड है। उसरी यो खासमा त एनोड हो। एनोड भने जस्तो उसरी जनरली हाम्रो यो पोजिटिभै टर्मिनल दिएको हुन्छ यसलाई। तैपनि यदि हामीले यो एनोडमै यसलाई चाहिँ हामीले चाहिँ के गरी यसलाई हामीले नेगेटिभ टर्मिनल दियौँ भने के भइदिन्छ? द मिनिमम रिटार्डिङ पोटेन्सियल अप्लाई टु द एनोड, एनोडमा अप्लाई गरेको हामीले रिटार्डिङ पोटेन्सियल एट विच फोटो इलेक्ट्रिक करेन्ट बिकम जेरो। जतिखेर फोटो इलेक्ट्रिक करेन्ट जेरो हुन्छ त्यो पोटेन्सियललाई हामीले स्टपिङ पोटेन्सियल भन्छौँ। यसलाई VS पनि लेख्ने चलन छ। यहाँ मैले तलतिर यहाँ VO भनेर पनि लेखेको छु, एउटै हो कुरा। V0 अथवा VO जे भनेर पढ्नुहुन्छ तपाईँ एउटै हो कुरा। यहाँ VS लेखेको छु, यहाँ VO लेखेको छु, एउटै हो, केही पनि फरक पर्दैन। कुनै बुकमा VS पनि लेखेको हुन्छ, कुनै बुकमा VO पनि लेखेको हुन्छ। र यतिखेर के हुने भयो त भन्दाखेरि EV भनेको पनि हाम्रो के हो त? काइनेटिक इनर्जी गेन्ड बाई द इलेक्ट्रोन हो। इलेक्ट्रोनले गेन गरेको काइनेटिक इनर्जी भनेर बुझाउँछ। त्यही कारणले यो चाहिँ यो पोटेन्सियलले गर्दा, यो रिटार्डिङ पोटेन्सियलले गर्दा हुने इनर्जी यति, र यो भनेको इलेक्ट्रोनको काइनेटिक इनर्जी। जो इलेक्ट्रोनको जति काइनेटिक इनर्जी छ त्यति बराबरको इनर्जी यहाँ हामीले एनोडबाट यो नेगेटिभ रिटार्डिङ पोटेन्सियलबाट दिन सक्यौँ भने के भइदिन्छ त? सबै इलेक्ट्रोन रिपेल आउट हुन्छ भने त्यतिखेरको लागि यो एउटा कन्डिसन हो। यो तपाईँहरूलाई न्युमेरिकलमा पनि असाध्यै सोधिराखेको हुन्छ। तपाईँहरूले यो चाहिँ ध्यान दिनु पर्ला। म्याक्सिमम काइनेटिक इनर्जी इज इक्वल टु EV0 इज इक्वल टु 1/2 mv²। यो कन्डिसन हो हाम्रो स्टपिङ पोटेन्सियलको बेला। स्टपिङ पोटेन्सियलको बेला हामीले यो कन्डिसन लगाउनु पर्छ। कुरा बुझ्नुभयो नि? ओके, अब हामी अगाडि बढ्छौँ। अब क्वेसन नम्बर 6 मा अगाडि बढौँ, हेर्नु होला है। अब यो हामीलाई के भनेको छ भने क्याथोड रेज क्यान नट बी कन्सिडर्ड एज इलेक्ट्रोम्याग्नेटिक वेभ। भाइ
क्याथोड रेजलाई हामी इलेक्ट्रोम्याग्नेटिक वेभको रूपमा कन्सिडर गर्दैनौँ किन भने क्याथोड रेज भनेको अब पछाडितिर एउटा क्वेसन पनि छ क्याथोड रेको बारेमा अलि डिटेलमा तैपनि सर्टकटमा तपाईँहरूले के बुझ्नु होला भने जुन हामीले डिस्चार्ज ट्युब भनेर पढ्यौँ नि डिस्चार्ज ट्युबमा जुन एकदमै प्रेसर एकदमै कम भएपछि प्रेसरलाई एकदमै कम गरेपछि त्यतिखेर एउटा बीम अफ इलेक्ट्रोन पासेस एउटा इलेक्ट्रोनको बीम पास हुन जान्छ यतापट्टि यो चाहिँ हाम्रो क्याथोड छ यतापट्टि एनोड भयो भने प्रेसरलाई घटाउँदै घटाउँदै यो हाम्रो डिस्चार्ज ट्युब हो है यो डिस्चार्ज ट्युबमा यो चाहिँ हाम्रो क्याथोड छ यो चाहिँ हाम्रो एनोड छ भने यदि हामीले के भइदिन्छ भने इलेक्ट्रोनको बीम सिधा एनोडतिर जान्छ यसलाई हामीले क्याथोड रे भनेर भन्छौँ ओके यसको बारेमा पछाडि पनि आउँछ यसको अहिले धेरै चिन्ता मान्नु परेन तर हामीलाई के भनेको छ भने क्याथोड रे भनेको बेसिकली यति बुझ्नु होला क्याथोड रे भनेको खासमा अ बीम अफ इलेक्ट्रोन अ रे अफ इलेक्ट्रोन हो खासमा अ बीम अफ इलेक्ट्रोन अर द रे अफ इलेक्ट्रोन हो इलेक्ट्रोनको वेन द फास्ट मुभिङ इलेक्ट्रोन फ्लोज इट्स द क्याथोड रे भनेको जुन चाहिँ हाम्रो डिस्चार्ज ट्युबमा देखिन्छ भनेको ओके अब यो चाहिँ क्याथोड रेलाई हामी इलेक्ट्रोम्याग्नेटिक वेभ भन्न सक्दैनौँ किन होला भनेको छ भने क्याथोड रेज यसको कारण चाहिँ एउटा त के हो भने मैले अघि नै भने क्याथोड रेज आर द फास्ट मुभिङ इलेक्ट्रोन क्याथोड रे भनेको के हो त फास्ट मुभिङ इलेक्ट्रोन हो इलेक्ट्रोनको बीम हो क्याथोड रे भनेको बट इलेक्ट्रोम्याग्नेटिक वेभ कन्सिस्ट अफ अक्सिलेटिङ इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड जस्तै तपाईँहरूको जुन लाइट छ जुन हाम्रो प्रकाश छ त्यसलाई हामीले त्यो भनेको एउटा इलेक्ट्रोम्याग्नेटिक वेभ हो त्यसमा के हुन्छ इलेक्ट्रोम्याग्नेटिक वेभमा त्यसमा इलेक्ट्रिक र म्याग्नेटिक फिल्डहरू अक्सिलेटिङ इलेक्ट्रिक र म्याग्नेटिक फिल्डको अक्सिलेसन भइराखेको हुन्छ है एउटा अनि अर्को कुरा स्पीड अफ क्याथोड रेज इज अबाउट 1/10 अफ द स्पीड अफ लाइट भनेको क्याथोड रेको स्पीड जुन भेलोसिटी अफ लाइट छ स्पीड अफ लाइट छ नि सी त्यो 3 × 10⁸ मिटर पर सेकेन्ड भन्छ त्योभन्दा 1/10 हुन्छ त्यसको लगभग 1/10 भाग हुन्छ बट स्पीड अफ इलेक्ट्रोम्याग्नेटिक वेभ तर इलेक्ट्रोम्याग्नेटिक वेभको स्पीड चाहिँ स्पीड अफ लाइटको जति नै हुन्छ है सी को बराबर हुन्छ अर्को कुरा के कारणले अर्को के पनि डिफरेन्स छ भने क्याथोड रेजहरू इलेक्ट्रिक र म्याग्नेटिक फिल्डमा राखेपछि तिनीहरुमा डिफ्लेक्सन हुन्छ किन डिफ्लेक्सन हुन्छ भने तिनीहरुमा चार्ज छ नि किनभने हाम्रो इलेक्ट्रोनमा नेगेटिभ चार्ज छ चार्ज बडीहरू लाई इलेक्ट्रिक र म्याग्नेटिक फिल्डले असर गर्छ त्यही कारणले क्याथोड रेज आर डिफ्लेक्टेड बाई इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड क्याथोड रेजहरू इलेक्ट्रिक र म्याग्नेटिक फिल्डले गर्दा डिफ्लेक्ट हुन्छन् हैन तिनीहरुको बेन्ड हुन्छन् तिनीहरुको पाथ चेन्ज हुन्छ तर इलेक्ट्रोम्याग्नेटिक वेभ आर नट डिफ्लेक्टेड तर इलेक्ट्रोम्याग्नेटिक वेभहरू इलेक्ट्रिक र म्याग्नेटिक फिल्डले डिफ्लेक्सन हुँदैन अब हामीले त्यसो भए त भन्न सकेनौं नि यी कारणले गर्दाखेरि हामी क्याथोड रेलाई इलेक्ट्रोम्याग्नेटिक वेभ हो भनेर भन्न सक्दैनौं भनेर छ यो पनि तपाईहरुलाई एक्जाममा सोधेको छ ओके अर्को क्वेसन यो एउटा अर्को क्वेसन हामी छलफल गर्न गइराखेका छौं यो हामीलाई 2065 मा सोधेको पनि छ आजकाल पनि सोधेको छ सायद कम्पेयर द स्पेसिफिक चार्ज अफ एन इलेक्ट्रोन विथ दैट अफ द प्रोटोन ओके अब स्पेसिफिक चार्ज भनेको तपाईहरुको के हो त भनेपछि E/m हो के धेरै विद्यार्थी भाइ बहिनीहरुलाई थाहा पनि होला E/m को जुन रेशियो छ द रेशियो E/m इज कल्ड द स्पेसिफिक चार्ज भनेर भन्छ है अब यदि तपाईको इलेक्ट्रोनको लागि हो भने हामीले के गर्नु पर्यो E त सेम हुने हो तर यहाँनेर खाली मास अफ इलेक्ट्रोन लेख्नु पर्यो हैन स्पेसिफिक चार्ज अफ प्रोटोन भनेपछि अरु केही पनि गर्नु परेन तपाईले सिम्पली के गर्नु पर्यो भन्दाखेरि यहाँनेर जुन छ mp लेख्नु पर्यो हैन mp मास अफ प्रोटोन लेख्नु पर्यो है अब यिनीहरुलाई कम्पेयर गर भनेको कसको चाहिँ ज्यादा छ कसको कम छ कम्पेयर गर भने हामी त्यसको रेशियो निकाल्दियौ जस्तै यहाँनेर पनि हेर्नुलाई एकदम क्लियर छ द स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन इज कति E/me छ है तपाईले देख्नु भएको छ कि छैन क्लियरली हेर्नु होला मैले भनेको पनि छु यो E/m हो तर इलेक्ट्रोनको लागि भा हुनाले मास अफ इलेक्ट्रोन हामीले लेख्यौं र स्पेसिफिक चार्ज अफ ओके सरी है यहाँनेर यो अलि मिस्टेक भएछ यो भनेको प्रोटोन हो है सरी यसलाई सच्याउनु होला स्पेसिफिक चार्ज अफ प्रोटोन भनेको यसलाई स्पेसिफिक चार्ज अफ प्रोटोन भनेको E/mp भयो हैन अब हामीले रेशियो निकालौं रेशियो भनेको हेर्नु होला E/me भनेको के हो स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन अपन E/mp भनेको के हो स्पेसिफिक चार्ज अफ प्रोटोन लाई गर्दाखेरि E र E के भइदिन्छ हाम्रो E र E हाम्रो क्यान्सल आउट भइदिन्छ mp माथि गयो me तल आयो mp को भ्यालु 1.67 10 टु द पावर -27 me को भ्यालु 9.1 10 टु द पावर -31 र एप्रोक्सिमेटली आउँछ 1840
हैन। त्यसकारणले यबाट के बुझियो भन्दाखेरि यो भनेको इलेक्ट्रोनको स्पेसिफिक चार्ज, द स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन इज अबाउट 1840 टाइम्स द्याट अफ द प्रोटोन भनेको यो भनेको के हो, स्पेसिफिक चार्ज अफ प्रोटोन हो। माथिको के हो त, स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन हो। अब यो इन दुटाको रेसियो 1840 आयो भने त यो बढी रहेछ नि त, E/m जुन स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन हो त्यो चाहिँ स्पेसिफिक चार्ज अफ प्रोटोन भन्दा बढी छ। कति टाइम्स बढी छ त, 1840 टाइम्स बढी छ भनेर हामीले भन्यो। ओके, अब हामी यो कुराहरू तपाईँले बुझिसकेपछि यहाँनिर अलिकति सच्याउनु होला, यो प्रोटोन हो भनेर बुझ्नु होला, यो पनि हामीलाई एक्जाममा सोधेको छ। ओके, अब हामी नेक्स्ट क्वेसन अगाडि क्वेसनमा बढ्दैछौँ। क्वेसन नम्बर 8मा यो अलिअलि मिलिकनको बारेमा अगाडि पनि आइसकेको छ, यो आइराखेको पनि छ, आजकल पनि आउँछ हेर्नु, कहिलेकाहीँ लङ क्वेसनमा पनि टेल क्वेसनको रूपमा पनि पछाडि सोध्न सक्छ तपाईँहरूलाई। वाट इज द इम्पोर्टेन्स अफ मिलिगन ओइल ड्रप एक्सपेरिमेन्ट, मिलिगन ओइल ड्रप एक्सपेरिमेन्टको महत्त्व के छ भनेको हो। एउटा त कुरा के हो भने सबभन्दा ठुलो कुरा अघि पनि हामीले डिस्कसन गरिसकेका छौँ, यसले इलेक्ट्रोनिक चार्ज, दिस एक्सपेरिमेन्ट सोज द्याट इलेक्ट्रोनिक चार्ज इज द स्मलेस्ट पोसिबल चार्ज अन एनी चार्ज बडी। इलेक्ट्रोनिक चार्ज भनेको जुन ई छ नि, जुन ई छ, ई भनेको सबभन्दा मिनिमम चार्ज भनेको ई हो भनेर भन्छ। ई को भ्यालु कति हो त हामीलाई थाहा छ, चार्ज अफ इलेक्ट्रोन भनेको 1.6 इन्टु 10⁻⁻19 कुलम हो। त्यस कारणले एउटा यसबाट के इम्पोर्टेन्स आयो यो एक्सपेरिमेन्टको एउटा सिग्निफिकेन्स के हो त भने द इलेक्ट्रोनिक चार्ज भनेको यो ई है, अथवा द चार्ज अफ इलेक्ट्रोन जुन हामीले ई भनेर लिइराखेका हुन्छौँ त्यो भनेको स्मलेस्ट पोसिबल चार्ज हो। त्योभन्दा कम भ्यालु भएको चार्ज पोसिबल छैन। द्याट इज द स्मलेस्ट पोसिबल चार्ज अन एनी चार्ज बडी। कुनै पनि चार्ज बडीमा सबभन्दा मिनिमम चार्ज भनेको यो हो भनेर भन्छ। एक अर्को यो भनेको क्वान्टाइजेसन अफ चार्ज भनेको, क्वान्टाइजेसन अफ चार्ज तपाईँले अलिअलि 11 मा पढ्नुभएको छ। कुनै पनि बडीमा, कुनै पनि चार्ज बडीमा हुने चार्ज भनेको इन्टिग्रल मल्टिपल अफ ई हुन्छ। ई को इन्टिग्रल मल्टिपल भनेको 1e 2e 3e 4e 5e यसरी हुनसक्छ भनेको है। क्वान्टाइजेसन अफ चार्ज भनेको तपाईँहरूले बुझ्नुभयो। त्यसपछि अर्को सिग्निफिकेन्स के छ भने कुनै पनि देयर इज नो एनी डाइरेक्ट मेथड टु फाइन्ड द मास अफ एन इलेक्ट्रोन। इलेक्ट्रोनको मास निकाल्ने कुनै डाइरेक्ट मेथड चाहिँ छैन। त्यस कारणले बाई नोइङ द चार्ज अफ इलेक्ट्रोन, र अब हामीले इलेक्ट्रोनको चार्ज यदि थाहा पायौँ होइन, र बाई नोइङ द चार्ज अफ एन इलेक्ट्रोन द मास अफ एन इलेक्ट्रोन क्यान बी, र यो स्पेसिफिक मास हो चार्ज अफ इलेक्ट्रोन र यसको स्पेसिफिक चार्ज हो, यहाँनिर बाई नोइङ हामीलाई के थाहा भयो भने यदि इलेक्ट्रोनको चार्जको भेल्यु थाहा छ र यसको स्पेसिफिक चार्ज थाहा छ, स्पेसिफिक चार्ज भनेको यो E/m को भेल्यु पनि थाहा छ भने र हामी इलेक्ट्रोनको मास निकाल्न सक्छौँ। कसरी भने जस्तै m बराबर E/E/m गरिदियौँ भने ई र ई त काटिने हो, के आउने हो त मास आउने हो। त्यही कारणले यदि इलेक्ट्रोनको चार्ज छ, इलेक्ट्रोनको चार्जलाई हामीले स्पेसिफिक चार्जले डिभाइड गरिदियौँ, इलेक्ट्रोनको चार्जलाई स्पेसिफिक चार्जले डिभाइड गर्यो भने जुन आउँछ त्यो भनेको के हो, मास अफ इलेक्ट्रोन हो भनेर हामी गर्न सक्छौँ। ओके, र स्पेसिफिक चार्ज त हाम्रो जे थम्सन एक्सपेरिमेन्टबाट आउँछ होइन। त्यही कारण चार्ज अफ इलेक्ट्रोनलाई हामीले स्पेसिफिक चार्जले डिभाइड गर्यो भने मास अफ इलेक्ट्रोन पनि आउँछ। त्यही कारणले यो पोइन्ट अफ भ्यूबाट पनि यसरी यसको महत्त्व छ, यसको सिग्निफिकेन्स छ भनेर हामी भन्न सक्छौँ। तपाईँहरूले मेनली बुझ्नुभयो नि, एउटा यो चार्जको कुरा, अनि क्वान्टाइजेसन अफ चार्जको कुरा, अनि यो मासको कुरा एकदम इम्पोर्टेन्ट छ। ओके, अब हामी अर्को क्वेसनमा बढ्दैछौँ। क्वेसन नम्बर 9 र यस किसिमको रहेको छ, यो अलिअलि अगाडि पनि आइसकेको छ। वाइ डज इलेक्ट्रिक डिस्चार्ज टेक प्लेस एट अ लो प्रेसर एन्ड हाई पोटेन्सियल डिफरेन्स। यो 2067 मा र आजकल पनि सोधेको छ। किन चाहिँ इलेक्ट्रिक डिस्चार्ज जुन फेनोमेना छ त्यो हाई प्रेसर, किन चाहिँ लो प्रेसर र हाई पोटेन्सियल डिफरेन्समा मात्रै सम्भव छ भनेको छ है। र यसको लागि हामीले पहिलो प्याराग्राफमा यसको ठ्याक्क उल्टो, यसको ठ्याक्कै विपरीत, लो प्रेसर नभएर लो प्रेसरमा किन इलेक्ट्रिक डिस्चार्ज हुन्छ भनेर सोधेको छ। त्यो एकछिन हामी के भन्नु भने हाई प्रेसरमा के हुन्छ त, एट हाई प्रेसर यदि प्रेसर हाई भयो भने, यदि एट हाई प्रेसर एन्ड लो भोल्टेज, यदि प्रेसर हाई छ र भोल्टेज कम छ, पोटेन्सियल डिफरेन्स कम छ भने ड्यू टु प्रेजेन्स अफ मोर एटम्स, किनभने प्रेसर हुँदाखेरि त धेरैवटा एटम हुने भयो नि, सानै ठाउँमा पनि सानै एरियामा पनि धेरैवटा एटम हुने भए द पोजिटिभ एन्ड इलेक्ट्रोन्स क्यान मुभ फ्रिली फर सर्ट, किनभने पोटेन्सियल डिफरेन्स पनि कम भएको कारणले जुन इलेक्ट्रोन र पोजिटिभ आयनहरू छन् तिनीहरू धेरै लामो डिस्टेन्ससम्म जान सक्दैनन्
थोरै डिस्टेन्समा तिनीहरू चाहिँ त्यहाँ इलेक्ट्रोडसम्म नपुग्दै तिनीहरू के भइदिन्छन् त रिकम्बाइन भइदिन्छन्। अब रिकम्बाइन भइसकेपछि त फर्दर आयोनाइजेसन पनि हुँदैन, फर्दर चार्ज पनि प्रड्युस हुँदैन। त्यस कारणले प्रेसर हाई भयो भने के भइदिन्छ, स्मल एरियामा सानो ठाउँमा चाहिँ हाम्रो धेरै पोजिटिभ आयन र इलेक्ट्रोनहरू हुन्छ, जसले गर्दा तिनीहरू इलेक्ट्रोडहरूतिर जान सक्दैनन्। किनभने यदि भोल्टेज पनि हाई हुने भइदिएको भए तिनीहरू केही गरी जान सक्थे, तर भोल्टेज पनि कम छ भने अब तिनीहरू थोरै सानै डिस्टेन्समा पोजिटिभ आयन र इलेक्ट्रोन आइसकेपछि तिनीहरू रिकम्बाइन हुन्छ, तिनीहरू कम्बाइन भइदिन्छ र अब त्यसपछि अरू फर्दर आयोनाइजेसन हुँदैन। फर्दर आयोनाइजेसन नभइसकेपछि फर्दर चार्ज डेभलप हुने कुरा भएन हैन। त्यसकारणले हाई प्रेसरमा यो सम्भव छैन। यदि प्रेसर कम भइदियो भने, अब हाम्रो क्वेसनको मुद्दा आयो एट लो प्रेसर, यदि प्रेसर चाहिँ कम छ भने एट लो प्रेसर एन्ड हाई भोल्टेज, हाई पोटेन्सियल डिफरेन्स, आयोनाइज पार्टिकल भनेको हाम्रो आयोन र इलेक्ट्रोनको कुरा गरेको। किनभने प्रेसर कम छ भने र प्रेसर कम छ फेरि भोल्टेज पनि बढी भएपछि त ती जो आयोन र इलेक्ट्रोनहरू छन् ती त इलेक्ट्रोडसम्म पुग्न सक्छन् हैन, इलेक्ट्रोडसम्म पुग्न सक्छन्। किनभने त्यहाँ अब कोलिजन कम होला, किनभने यदि प्रेसर कम छ भने कोलिजन कम हुने भयो। मुभ टुवार्ड इलेक्ट्रोन विथ हाई एनर्जी एन्ड इन देयर वे दे क्यान आयोनाइज अदर ग्यास एटम, र यिनीहरू एकदम हाई भेलोसिटीले मुभ गर्दाखेरि इलेक्ट्रोन हाई भेलोसिटीले मुभ गर्न सक्छ। किनभने प्रेसर कम छ, हाई भेलोसिटीले मुभ गर्दाखेरि त्यसले अरू चाहिँ ग्यास एटमहरूलाई पनि आयोनाइज गर्न सक्छ। अरू ग्यास एटमलाई आयोनाइज गर्यो भने त्यहाँ अरू तपाईहरूको आयन पनि प्रोडक्सन हुन सक्ने भयो। त्यहाँदेखि दस मोर आयन विल बी प्रोड्युस्ड एन्ड ग्यास बिकम्स कन्डक्टिङ। अब त्यहाँ बढी चाहिँ आयनको सङ्ख्या बढ्दै गयो, इलेक्ट्रोन चाहिँ नै इलेक्ट्रोडसम्म पनि पुगिरहेछ भने त्यहाँनिर चाहिँ हाम्रो इलेक्ट्रिकल कन्डक्सन भएको मानियो नि त। किनभने इलेक्ट्रोनहरू आयनहरू इलेक्ट्रोडसम्म पुगिरहेछन् भनेपछि हामीले त्यसलाई इलेक्ट्रिक कन्डक्सन भएको मान्छौँ। त्यस कारणले कहिले पनि इलेक्ट्रिकल कन्डक्सन, इलेक्ट्रिक डिस्चार्ज अर्थात् डिस्चार्ज ट्युबमा लो प्रेसर र हाई पोटेन्सियल डिफरेन्समा मात्रै इलेक्ट्रिक डिस्चार्ज हुन्छ, इलेक्ट्रिक कन्डक्सन हुन्छ अथवा करेन्ट फ्लो हुन्छ भनेर हामी भन्छौँ। ओके, यो खालको क्वेसन हो, आजकल पनि आइरहेको छ, तपाईँले अलिकति ध्यान दिनु होला। अब हामी क्वेसन नम्बर 10 मा गइराखेका छौँ। क्वेसन नम्बर 10 असाध्यै सजिलो रहेको छ। द भ्यालु अफ ई बाई एम भनेको हाम्रो के हो, स्पेसिफिक चार्ज हो। यसलाई हामीले के भन्छौँ, स्पेसिफिक चार्ज भन्छौँ। भ्यालु अफ ई बाई एम इज कन्स्टेन्ट फर क्याथोड रेज। क्याथोड रेजको लागि यसको भ्यालु कन्स्टेन्ट हुन्छ, तर पोजिटिभ रेजको लागि यसको भ्यालु कन्स्टेन्ट हुँदैन। किन भनेको छ है, यसको कारण भनेको क्याथोड रे भनेको के हो, क्याथोड रे भनेको इलेक्ट्रोनबाट बन्ने रे हो। इलेक्ट्रोनबाट बन्ने रे भनेपछि त यहाँ चाहिँ हाम्रो ई भनेको त सबको लागि सेम हो, तर एम भनेको त मास अफ इलेक्ट्रोन लिनु पर्यो नि। त्यस कारणले ई अपन मास अफ इलेक्ट्रोन भनेको त यसको भ्यालु त जहिले पनि कन्स्टेन्ट आउला। तर पोजिटिभ रे भनेको त हरेक एटम अनुसार पोजिटिभ आयन त फरक फरक पर्ला नि। भनेको पोजिटिभ रे भनेको द रे अफ द पोजिटिभ आयन त हरेकको फरक आउला। जस्तै तपाईँहरूको सोडियम आयन एउटा होला, म्याग्नेसियम आयनको अर्को होला हैन, एल्युमिनियम आयनको अर्को होला भने जस्तै तपाईँहरूको एटोमिक आयनको कारणले फरक फरक आयनको लागि त मास पनि फरक फरक होला। जस्तै सोडियमको लागि फरक होला हैन, त्यसै मर्करीको लागि फेरि फरक होला भने जस्तै यो मास पोजिटिभ आयन भनेको पोजिटिभ अरू फरक फरक एटमको फरक फरक आयनहरू सम्भव हुन सक्छ, तिनीहरूको मास पनि फरक फरक हुन्छ। त्यस कारणले यो ई बाई एम को भ्यालु पनि कन्स्टेन्ट हुँदैन तिनीहरूको लागि भनेको छ है। त्यही कुरालाई मैले यहाँ प्याराग्राफमा लेखेको छु, यसलाई पनि फेरि एकचोटि हेरौँ। द भ्यालु अफ ई बाई एम इज कन्स्टेन्ट फर क्याथोड रेज बिकज क्याथोड रेज आर बीम अफ इलेक्ट्रोन। किनभने क्याथोड रेहरू इलेक्ट्रोनको बीम हो, दे आर द बीम अफ इलेक्ट्रोन। द मास एन्ड चार्ज अफ द इलेक्ट्रोन आर कन्स्टेन्ट। र हामीले के भनेका छौँ भने द मास एन्ड चार्ज इलेक्ट्रोनको, अब यो इलेक्ट्रोनको चार्ज पनि कन्स्टेन्ट हो, 1.6 × 10⁻⁻19 कुलम हो। एम भनेको मास अफ इलेक्ट्रोन, यो भनेको पनि कन्स्टेन्ट हो भने अब ई पनि कन्स्टेन्ट एम पनि कन्स्टेन्ट भइसकेपछि त ई बाई एम पनि के हुने भयो त कन्स्टेन्ट हुने भयो। र तर पोजिटिभ रेको लागि पोजिटिभ रेज आर मेड अप अफ पोजिटिभ आयन, तर पोजिटिभ रेहरू त पोजिटिभ आयनबाट बनेको छ नि, पोजिटिभ आयनबाट बनेको छ। व्हिच आर डिफ्रेन्ट फर डिफ्रेन्ट सब्सटेन्स। हरेक सब्सटेन्सको लागि यसको मास त फरक फरक होला, पोजिटिभ आयन त फरक। जस्तै सोडियम आयन, म्याग्नेसियम आयन, मर्करी आयन भनेपछि हरेक आयनको मास त फरक छ। हरेक आयनको मास फरक भएको हुनाले यसमा ई बाई एमको पनि भ्यालु चाहिँ फरक पर्छ भनेर हामी भन्छौँ। यो आजकल रिसेन्टली पनि आएको छ, तपाईँहरूले यसलाई एकदम ध्यान दिएर हेर्नु होला। ओके ल, अब हामी अर्को क्वेसनमा गइराखेका छौँ, क्वेसन नम्बर 11। यो क्वेसनले के भनेको छ भने एन इलेक्ट्रोन एन्ड प्रोटोन
एउटा इलेक्ट्रोन छ एउटा प्रोटोन छ, मुभ विथ द सेम स्पिड, यो दुइटै सेम स्पिडले मुभ गरिराखेको छ युनिफर्म म्याग्नेटिक फिल्डमा। म्याग्नेटिक फिल्डमा कहिले पनि कुनै पनि चार्ज पार्टिकल सर्कुलर पाथमा रिभल्भ गर्छ, त्यो तपाईँहरूलाई थाहा छ भने यो सेम स्पिडले मुभ हुँदैछ भने कम्पेयर द रेडियाई अफ द सर्कुलर पाथ भनेको तिनीहरूको जस्तै प्रोटोन घुम्ने जुन सर्कुलर पाथ छ र अर्को चाहिँ हाम्रो इलेक्ट्रोन घुम्ने सर्कुलर पाथ होला। अर्को सरी यो मैले कम्बाइन भएको देखाइदिएँ, जो सर्कुलर पाथ छ इलेक्ट्रोनको सर्कुलर पाथ र प्रोटोनको सर्कुलर पाथ, जस्तै एउटामा चाहिँ हाम्रो इलेक्ट्रोन घुम्यो होइन, यसको के रेडियस होला, अनि जस्तै अर्को मानव प्रोटोन घुम्यो, लेट्स से खालि एक्जाम्पलको लागि है त, भनेको इन दुइटाको रेडियसलाई कम्पेयर गर कसको रेडियस बढ्ता हुन्छ त भनेर भनेको छ। ओके, अब तपाईँहरूलाई थाहा छ म्याग्नेटिक फिल्डमा राख्दाखेरि हाम्रो एउटा तपाईँहरूलाई थाहा छ म्याग्नेटिक फोर्स भनेको के हो, हाम्रो बिक्युभी हो बिक्युभी। ओके, बिक्युभी बराबर दिस म्याग्नेटिक फोर्स प्रोभाइड्स द नेसेसरी सेन्ट्रिपेटल फोर्स भनेर भन्छौँ हामी। सेन्ट्रिपेटल फोर्सको फर्मुला के भयो त, एमभी स्क्वायर अपन के हो त, आर हो कि होइन, दिस इज द फर्मुला हैन। अब यसबाट तपाईँहरूको यो भीसँग काटियो भने यहाँबाट आर बराबर कति आउला त भन्नु त, आर इक्वल टु एमभी अपन बिक्यू आउला कि न, यहाँ छ हेर्नु त, आर इज इक्वल टु एमभी अपन बिक्यू हो। भनेको तपाईँहरूको के छ भने यिनीहरूको स्पिड सेम छ भनेको भेलोसिटी सेम छ है। अब यो चार्ज क्यू पनि सेम छ हैन, एउटाको चार्ज प्लस हुन्छ एउटाको चार्ज माइनस हुन्छ, तर म्याग्निट्युडमा त यिनीहरूको भ्यालु जुन हुन्छ म्याग्निट्युड त सेम हो। र यिनीहरूको युनिफर्म म्याग्नेटिक फिल्ड भनेको छ, म्याग्नेटिक फिल्ड युनिफर्म छ भनेपछि बी पनि सेम भयो भने अब जुन रेडियस छ, अब रेडियस केमा मात्रै डिपेन्ड भएको देखियो त, मासमा मात्रै देखियो है, वेयर भेलोसिटी म्याग्नेटिक फिल्ड इन्टेन्सिटी एन्ड चार्ज आर सेम, सो आर डाइरेक्टली प्रोपोर्सनल। अब आर त केमा मात्रै डिपेन्ड भएको देखियो त, मासमा मात्रै डिपेन्ड भएको देखियो भने मास कसको बढ्दा छ, प्रोटोनको बढ्दा छ, प्रोटोनको मास बढी छ इलेक्ट्रोनको भन्दा, त्यस कारणले रेडियस पनि कसको बढी होला त, प्रोटोनको बढी होला हैन। यसरी हामी हेन्स द रेडियस अफ प्रोटोन इज ग्रेटर देन द रेडियस अफ इलेक्ट्रोन भनेर हामी यसलाई एक्सप्लेन गर्न सक्छौँ। ओके, तपाईँहरूले बुझ्नुभयो है। ओके, अब हामी नेक्स्ट क्वेसनमा गइरहेछौँ, क्वेसन नम्बर 12 जुन यस किसिमको रहेको छ। के भनेको छ भने 2070 मा सोधेको क्वेसन हो यो, अ चार्ज पार्टिकल मुभ्स थ्रु अ रिजन अफ स्पेस विथ कन्स्टेन्ट भेलोसिटी। कुनै एउटा चार्ज पार्टिकल कुनै स्पेसमा घुमिरहेछ तर त्यो कन्स्टेन्ट भेलोसिटीले हिँडिरहेछ है, कन्स्टेन्ट भेलोसिटीले मुभ गरिरहेछ र त्यो स्पेसमा जुन स्पेसमा त्यो छ त्यहाँ चाहिँ इफ द एक्सटर्नल म्याग्नेटिक फिल्ड इज जिरो इन दिस स्पेस, जुन स्पेसमा त्यो कन्स्टेन्ट भेलोसिटीले त्यो चार्ज घुमिरहेको हुने अर्थात् मुभ गरिरहेको हुने त्यो स्पेसमा म्याग्नेटिक फिल्ड चाहिँ हाम्रो जिरो छ भने क्यान वी कन्क्लुड द्याट एक्सटर्नल इलेक्ट्रिक फिल्ड भन्नु खोजिएको खासमा म्याग्नेटिक फिल्ड त यहाँ जिरो छ, क्यान वी कन्क्लुड द्याट द एक्सटर्नल फिल्ड इन दिस रिजन इज अल्सो जिरो भनेको एक्सटर्नल इलेक्ट्रिक फिल्ड पनि त्यहाँ चाहिँ जिरो हुनुपर्छ, के जिरो छ भनेर हामी कन्क्लुड गर्न सक्छौँ त भन्ने कुरा हो। ओके, अब हेर्नु होला, अब जस्तै इलेक्ट्रोनको भेलोसिटी कन्स्टेन्ट कुन बेला हुनसक्छ, यहाँ त एउटा त म्याग्नेटिक फिल्ड त जिरो भइसक्यो। अब इलेक्ट्रिक फिल्ड राख्ने बित्तिकै त इलेक्ट्रिक फिल्डले गर्दाखेरि त यसको भेलोसिटी कन्स्टेन्ट हुन सक्दैन हैन। र अर्को दुईटा पोसिबिलिटी छ, एउटा चाहिँ इलेक्ट्रिक फिल्ड जिरो हुनु, इलेक्ट्रिक फिल्ड जिरो भयो भने पनि हाम्रो इलेक्ट्रोन कन्स्टेन्ट भेलोसिटीले मुभ गर्न सक्छ। र अर्को पोसिबिलिटी के हो त भन्दा यदि त्यहाँ क्रस फिल्ड छ भने क्रस फिल्ड भनेको के हो भने यदि हाम्रो इलेक्ट्रिक र म्याग्नेटिक फिल्ड दुइटै लगाएको छ, यदि इलेक्ट्रिक र म्याग्नेटिक फिल्ड दुइटै लगाएको छ भने दुइटै इक्वल एन्ड अपोजिट भनेको दुइटैको एउटाले प्रोड्युस गरेको डिफ्लेक्सन अर्कोले क्यान्सल आउट गर्छ र त्यो बेला पनि त्यतिखेर पनि हामी इलेक्ट्रोनको भेलोसिटी कन्स्टेन्ट हुन सक्छ भनेको है। परपेन्डिकुलर इलेक्ट्रिक र म्याग्नेटिक फिल्ड लगाउनु पर्छ भन्ने छ, त्यसलाई हामीले क्रस फिल्ड भन्छौँ। क्रस फिल्ड भनेको यहाँ आइरहेको पनि होला, यहाँनिर अब ल्याङ्ग्वेजमा के भनेको छ ध्यान दिएर हेर्नु, द भेलोसिटी इज कन्स्टेन्ट, भेलोसिटी त्यो बेला कन्स्टेन्ट हुन्छ ओन्ली इन द रिजन अफ जिरो इलेक्ट्रिक फिल्ड, कि त इलेक्ट्रिक फिल्ड जिरो हुनु पर्यो त्यहाँ चाहिँ इलेक्ट्रिक फिल्ड हुनु भएन, एन्ड इन द क्रस फिल्ड, कि त क्रस फिल्डमा कन्स्टेन्ट भेलोसिटी हुन्छ कि त जिरो इलेक्ट्रिक फिल्डमा भेलोसिटी कन्स्टेन्ट हुन्छ। क्रस फिल्ड भनेको त इलेक्ट्रिक र म्याग्नेटिक फिल्डहरू पर्पेन्डिकुलरली लगाएको बेला हुन्छ। अब यहाँ त हाम्रो म्याग्नेटिक फिल्ड लगाएकै छैन, म्याग्नेटिक फिल्ड लगाएको छैन भने इलेक्ट्रिक फिल्ड यहाँ क्रस फिल्ड हुने त सम्भावना भएन नि, मानौ जति म्याग्नेटिक फिल्ड लगाएको छ त्यति बराबरको हामीले इलेक्ट्रिक फिल्ड पनि लगायो भने त्यो बेला हामीले त्यस्तो फिल्डलाई क्रस फिल्ड भनेर भन्छौँ। क्रस भन्नुको अर्थ एउटाले प्रोड्युस गरेको डिफ्लेक्सन अर्कोले क्यान्सल आउट गर्छ, त्यस कारणले त्यसलाई हामीले क्रस फिल्ड भनेर भन्छौँ उसरी। अब यहाँ चाहिँ हाम्रो म्याग्नेटिक फिल्ड छैन भने त
अब जति म्याग्नेटिक फिल्ड छ त्यति इलेक्ट्रिक फिल्ड लगाउनुपर्छ भन्ने नियम हो। म्याग्नेटिकै फिल्ड लगाएको छैन भने इलेक्ट्रिक फिल्ड लाउने कुरै भएन भनेपछि त्यस कारणले अब यहाँ हियर एज म्याग्नेटिक फिल्ड इज 0, यहाँ चाहिँ म्याग्नेटिक फिल्ड 0 छ, त्यस कारणले क्रस फिल्ड हुने त पोसिबल भएन। सो देयर इज सो क्रस फिल्ड इज नट पोसिबल हैन। क्रस फिल्ड सम्भव नभइसकेपछि अब हामीले के निष्कर्ष निकाल्नु पर्यो त, इलेक्ट्रोनको भेलोसिटी कन्स्टेन्ट हुन सक्ने कि त 0 इलेक्ट्रिक फिल्डमा हो कि त क्रस फिल्डमा हो। अब क्रस फिल्ड हुन सम्भव छैन भने के हुनु पर्यो त, हेन्स इलेक्ट्रिक फिल्ड मस्ट बी 0 टु मेन्टेन द कन्स्टेन्ट भेलोसिटी भनेर हामी भन्न सक्छौँ। ओके, यो पनि तपाईहरुको एकदम इम्पोर्टेन्ट क्वेसन छ, यसलाई पनि ध्यान दिएर हेर्नु होला। ओके, अब हामी नेक्स्ट क्वेसन नम्बर 13 मा अगाडि बढिरहेका छौँ। क्वेसन यस किसिमको रहेको छ, व्हाट ह्यापन्स टु काइनेटिक एनर्जी अफ फोटो इलेक्ट्रोन व्हेन इन्टेन्सिटी अफ लाइट इज डबल। जुन फोटो इलेक्ट्रिक इफेक्ट छ, फोटो इलेक्ट्रिक इफेक्टमा जुन हामीले इन्सिडेन्ट लाइट हुन्छ नि, जो यो इन्सिडेन्ट लाइटको इन्टेन्सिटी हामीले डबल गर्यो भने यहाँबाट निस्किने जुन इलेक्ट्रोन छ यसको काइनेटिक एनर्जीमा के फरक पर्ला, वाट इज द इफेक्ट हैन, वाट ह्यापन्स टु द काइनेटिक एनर्जी अफ फोटो इलेक्ट्रोन व्हेन द इन्टेन्सिटी अफ लाइट इज डबल। अब इन्टेन्सिटीले गर्दा के मात्रै हुन्छ भन्दाखेरि नम्बर अफ एटम्स अर्थात् नम्बर अफ फोटोन्स पर सेकेन्डहरू इन्क्रिज हुने हो हैन। त्यस कारणले अब यहाँनिर यसलाई ल्याङ्ग्वेजमा पनि लेखेको छ, ध्यान दिएर हेर्नु होला। यसमा हामी के भन्न सक्छौँ भने इफ द इनर्जी अफ फोटोन इज ग्रेटर देन द वर्क फङ्सन, यो त अब हामीलाई थाहा छ, यदि यो फोटोनको इनर्जी लाइटको इनर्जी यसको वर्क फङ्सन भनेको तपाईँलाई थाहा होला, मिनिमम इनर्जी रिक्वायर्ड जस्ट टु इजेक्ट इलेक्ट्रोन फ्रम द मेटल सर्फेस भन्ने हो। इफ द इनर्जी अफ फोटोन इज ग्रेटर देन द वर्क फङ्सन, यदि इलेक्ट्रोनको इनर्जी वर्क फङ्सन भन्दा बढी भयो भने द इलेक्ट्रोन मे स्केप फ्रम द मेटल सर्फेस, त्यो बेला इलेक्ट्रोन चाहिँ मेटल सर्फेसबाट निस्किन्छ। यो त हामीलाई थाहा भएको कुरा, यो आवश्यक पनि त्यति छैन, यो खालि अब यसको केही भाषा लेखेको। अब के भनेको छ भने ग्रेटर इज द इन्टेन्सिटी, यदि इन्टेन्सिटी अफ लाइट जुन हाम्रो इन्सिडेन्ट लाइट छ, यदि इन्सिडेन्ट लाइटको यदि हामीले इन्सिडेन्ट बढ्यो भने यसको इन्टेन्सिटी बढायो भने ग्रेटर इज द इन्टेन्सिटी अफ लाइट, यदि इन्टेन्सिटी अफ लाइटको इन्टेन्सिटी बढ्यो भने इन्सिडेन्ट लाइटको इन्टेन्सिटी बढ्यो भने एट अ पर्टिकुलर फ्रिक्वेन्सी मिन्स ग्रेटर नम्बर अफ फोटोन इन्सिडेन्ट पर सेकेन्ड। इन्टेन्सिटी बढ्नु भनेको नम्बर अफ फोटोन्स त्यसमा इन्सिडेन्ट हुने, त्यो मेटल सर्फेसमा इन्सिडेन्ट हुने नम्बर अफ फोटोनको सङ्ख्या बढ्ने हो। नम्बर अफ फोटोनको सङ्ख्या बढ्यो भने यहाँबाट निस्किने पनि बरु के हो त, बढी फोटोन निस्किन सक्छन्, हो कि होइन। हेन्स ग्रेटर नम्बर अफ फोटोन विल बी इमिटेड, किनभने यदि बढी फोटोन इन्सिडेन्ट हुँदैछन् भने, यदि बढी फोटोन इन्सिडेन्ट भइरहेछन् भने यहाँबाट पनि बढी फोटोन त्यहाँबाट बाहिर निस्केलान् भने इन्टेन्सिटीले केवल नम्बर अफ फोटोन इजेक्टेड, नम्बर अफ फोटोन इमिटेडमा असर गर्छ, तर त्यसको काइनेटिक इनर्जीमा गर्दैन भनेर भन्ने है। Hence, there is no effect on the kinetic energy of photoelectron if the intensity of light is double. इन्टेन्सिटीले केमा मात्र असर गर्दो रहेछ, यसको मूल कुरा नम्बर अफ फोटो इलेक्ट्रोन हैन। इन्टेन्सिटी अफ लाइट डबल भइदियो भने नम्बर अफ फोटो इलेक्ट्रोन इमिटेड पर सेकेन्ड पनि हाम्रो डबल हुन्छ, इन्क्रिज हुन्छ, तर त्यसले त्यसको काइनेटिक इनर्जीमा केही पनि प्रभाव पार्दैन भनेर हामीले भन्नुपर्छ। ओके, यो पनि एकदम यसलाई ल्याङ्ग्वेजमा मैले लेखिदिएको छु, यसलाई तपाईहरु हेर्न सक्नुहुन्छ। ओके, अब हामी नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर 14, यो पनि हामीलाई 2072 मा सोधेको रहेछ। If we go on increasing the wavelength of light incident on metal surface, what changes takes place in the number of electrons and energy of the electron भनेको छ है। अब अघिको जस्तै हो हुन त, तर अलि फरक छ। अब अघि चाहिँ हाम्रो इन्टेन्सिटीको कुरा थियो, त्यो जुन लाइट छ त्यो लाइटको इन्टेन्सिटी डबल गर्दा के हुन्छ भनेको थियो। अहिले चाहिँ के भन्यो भने जुन लाइट इन्सिडेन्ट हुँदैछ त्यो इन्सिडेन्ट लाइटको वेभलेन्थलाई हामीले बढाइदियौँ भने त्यसले गर्दाखेरि नम्बर अफ फोटो इलेक्ट्रोनमा के असर गर्ला त भन्ने कुरा हो। त्यसकारणले the number of photoelectrons emitted from the surface of metal depend on intensity of light but not depend on the wavelength. तर wavelength मा डिपेन्ड हुँदैन नि त। number of photoelectron emitted, number of photons हाम्रो number of photons भनेको त केमा डिपेन्डेन्ट हुने कुरा हो त, intensity of light मा डिपेन्डेन्ट हुने कुरा हो। अब यहाँ wavelength ले गर्दा यसमा केही पनि असर पर्दैन। सो number of photons emitted remains constant, number of photons हरू constant हुन्छ। number of photons emitted remain constant when wavelength of light increases. लाइट को wavelength लाई बढाए पनि
या जे गरे पनि त्यसको भ्यारी गरे पनि त्यो नम्बर अफ फोटोनमा यसले केही पनि असर गर्दैन। अर्को कुरा यहाँनिर द इनर्जी अफ इलेक्ट्रोनको कुरा पनि गरेको छ। इनर्जी अफ इलेक्ट्रोन भनेको हाम्रो काइनेटिक इनर्जीको कुरा गरेको, यसलाई चाहिँ असर गर्छ। यसलाई कसरी असर गर्छ भन्नुहुन्छ भने तपाईँलाई फोटो इलेक्ट्रिक इफेक्टको इक्वेसन थाहा होला, जस्तै hc/λ हैन इज इक्वल टु हाम्रो के हो त वर्क फङ्सन फाइ हैन, वर्क फङ्सन फाइ प्लस हामीले के भन्छौँ त प्लस के हो त यसबाट काइनेटिक इनर्जी हो कि हैन, प्लस काइनेटिक इनर्जी। अब काइनेटिक इनर्जी बराबर के भयो त hc/λ माइनस 5 हो। अब हाम्रो ल्याम्डा इन्क्रिज भइदियो भने के होला, ल्याम्डा इन्क्रिज भयो भने यसको भ्यालु घट्छ, यसको भ्यालु घट्यो भने काइनेटिक इनर्जी पनि घट्छ भनेर हामी भन्न सक्छौँ हैन। वाट चेन्जेस टेक्स प्लेस इन द नम्बर अफ इलेक्ट्रोनमा असर गर्दैन, किनभने नम्बर अफ इलेक्ट्रोन इमिटेड भनेको इन्टेन्सिटीमा डिपेन्ड गर्छ, वेभलेन्थमा डिपेन्ड गर्दैन, तर इनर्जीमा असर गर्छ। इनर्जी भनेको काइनेटिक इनर्जी हो। काइनेटिक इनर्जी भनेको हाम्रो hc/λ माइनस 5 होला। 5 भनेको त कुनै एउटा मेटलको लागि यसको भ्यालु कन्स्टेन्ट नै हुन्छ, त्यस कारणले यहाँ अब ल्याम्डा इन्क्रिज भइदियो भने यसको पुरैको भ्यालु चाहिँ घट्ला, यो पुरैको भ्यालु घटेपछि काइनेटिक इनर्जी पनि घट्छ भनेर हामी भन्न सक्छौँ। ओके, यो पनि हामीलाई एक्जाममा सोधेको छ 2072 को सेट सीमा चाहिँ हामीलाई सोधेको रहेछ, यसलाई पनि ध्यान दिएर हेर्नु होला। ओके, अब हामी नेक्स्ट क्वेसन अगाडि क्वेसन नम्बर 15 मा गइरहेछौँ। क्वेसन नम्बर 15 यस किसिमको रहेको छ, बीम अफ इलेक्ट्रोन्स एन्ड प्रोटोन्स ह्याभिङ द सेम काइनेटिक इनर्जी इन्टर नर्मल्ली इन्टु एन इलेक्ट्रिक फिल्ड हैन। इलेक्ट्रोनको बीम र प्रोटोनको बीम दुइटै जसको दुइटैको काइनेटिक इनर्जी सेम छ, तिनीहरू नर्मल्ली इलेक्ट्रिक फिल्डमा नर्मल्ली इन्सिडेन्ट हुँदैछन्, इलेक्ट्रिक फिल्डमा आइरहेछन्, इलेक्ट्रिक फिल्डमा इन्टर भइरहेछन् भने कुन बीम भनेको इलेक्ट्रोनको बीम कि प्रोटोनको बीम कुन चाहिँ बढी कब्ड होला, कसमा बढी डिफ्लेक्सन होला, कब्ड भनेको के हो कति कुन चाहिँ बढी बाङ्गिएला भनेको। अब हामीलाई थाहा छ इलेक्ट्रिक फिल्डमा चार्ज पार्टिकल चाहिँ प्याराबोलिक पाथमा के हुन्छ बेन्ड हुन्छ, प्याराबोलिक पाथमा बेन्ड हुन्छ भनेर हामीले पढेका छौँ। र यो तपाईँहरूलाई द मोसन अफ इलेक्ट्रोन इन एन इलेक्ट्रिक फिल्ड, द मोसन अफ इलेक्ट्रोन इन इलेक्ट्रिक फिल्ड भनेर यो तपाईँहरूले थ्योरीमा पनि पढ्नुभएको छ। त्यसको हामीले डिफ्लेक्सन निकाल्दाखेरि y इज इक्वल टु द डिफ्लेक्सन अफ बीम अफ चार्ज, खासमा यो इलेक्ट्रोनको लागि हो। इलेक्ट्रोन र प्रोटोनमा खास असर भएन, एउटामा प्लस एउटामा माइनस मात्रै आउने हो, म्याग्निट्युड त फरक पर्ने होइन नि त, यसको जुन भ्यालु छ त्यो फरक पर्ने होइन। द डिफ्लेक्सन अफ बीम अफ चार्ज इन एनी इलेक्ट्रिक फिल्ड, इलेक्ट्रिक फिल्डमा डिफ्लेक्सन भनेको हाम्रो EV/2mdv²x² भन्यो। E भनेको चार्ज अफ इलेक्ट्रोन, V भनेको पोटेन्शियल डिफरेन्स अप्लाइड बिट्विन द प्लेट्स हैन, M भनेको मास अब प्रोटोनको लागि हुने प्रोटोनको, उसको लागि हुने उसको इलेक्ट्रोनको लागि भने इलेक्ट्रोनको, D भनेको सेपरेसन अफ द प्लेट, दुईटा प्लेटको बिचको सेपरेसन हो, र X भनेको यसको लम्बाइ हो, लेन्थ अफ द प्लेट्स हो। ओके, अब यदि दुईटैको काइनेटिक इनर्जी सेम छ भने 1/2mv² बराबर 1/2mp/v² भन्न मिल्छ कि नै। 1/2mv² भनेको त काइनेटिक इनर्जी हो, र इलेक्ट्रोनको लागि भने चाहिँ के होला 1/2me/v² बराबर, प्रोटोनको लागि चाहिँ के होला 1/2mp/v²। 1/2 काट्न सक्छौँ भनेको me/v² बराबर mp/v²। यहाँनिर हेर्नु त mv² छ कि छैन तल, mv² त जस्तै यो त इलेक्ट्रोनको लागि पनि प्रोटोनको लागि त दुइटैको लागि त बराबर छ भने E त सेम हो, पोटेन्शियल डिफरेन्स सेम हो, D पनि सेम हो, X पनि सेम हो भने यो सबै कुरा त सेम भयो नि, किन दुइटैको काइनेटिक इनर्जी सेम छ। m/v² इलेक्ट्रोनको लागि भन्नु र mp/v² प्रोटोनको लागि भन्नु त बराबर छ भनेपछि यो पुरैको भ्यालु के हुन गयो त कन्स्टेन्ट हुन गयो। त्यसकारणले यिनीहरूमा प्रोड्युस हुने डिफ्लेक्सन दुइटैको बराबर हुन्छ, हेन्स डिफ्लेक्सन इज सेम फर इलेक्ट्रोन एन्ड प्रोटोन। इलेक्ट्रोन र प्रोटोन दुइटैको लागि डिफ्लेक्सन चाहिँ सेम हुन्छ, तर यसको प्रोटोन चाहिँ किनभने हेभियर हुन्छ, प्रोटोनको मास चाहिँ अलिकति इलेक्ट्रोनको भन्दा बढी हेभियर हुने भएको हुनाले स्पिड चाहिँ स्लोअर हुन्छ, यसको स्पिड चाहिँ स्लोअर हुन्छ, ट्राभल स्लोअर, बट द डिफ्लेक्सन प्रोड्युस्ड इज सेम अन द बोथ केस। हामीले यहीँबाट हेऱ्यौँ नि, किनभने काइनेटिक इनर्जी सेम छ भनेर भनेको हुनाले हामीले यो कन्डिसन यसमा लगाउन सक्छौँ। ओके, अब हामी नेक्स्ट क्वेसनमा गइराखेका छौँ। क्वेसन नम्बर 16 मा यस किसिमको रहेको छ, यो पनि सजिलै क्वेसन छ, 2072 सप्लिमेन्टमा सोधेको। ह्युमन स्किन इज रिलेटिभली, ह्युमन स्किन भनेको हाम्रो छाला हैन, हाम्रो हातको छाला जहाँको पनि छाला, ह्युमन स्किन इज रिलेटिभली इन्सेन्सिटिभ टु भिजिबल लाइट। हाम्रो छालामा भिजिबल लाइट जो रेगुलर नर्मल रूपमा हाम्रो जो प्रकाशको किरणहरू पर्छ त्यसले हामीलाई केही असर गर्दैन भनेको, हाम्रो स्किनलाई केही पनि असर गर्दैन। इन्सेन्सिटिभ भनेको त्यसलाई असर केही पनि गर्दैन, बट अल्ट्राभायोलेट रेडिएसन क्यान कज सेभर बर्न भनेको, तर त्यही हाम्रै छालामा यदि अल्ट्राभायोलेट रे युभी रेडिएसनहरू पर्दियो भने त्यसले त बालिदिन्छ, पोलिदिन्छ नि। तपाईँहरूले पढ्नु पनि भएको छ कहिलेकाहीँ स्किनका कुराहरू।
स्किनलाई पनि असर गर्छ भन्ने कुराहरू पनि छ। त्यो अल्ट्राभायोलेट रेडिएसन आयो भने पुरै यो छालालाई पोलिदिन्छ यसले, क्यान सेभर बर्न भनेको छ। डज दिस ह्याभ एनिथिङ टु डु विथ द फोटोन इनर्जी, कि यो चाहिँ फोटोनको इनर्जीसँग कता कता रिलेटेड हो त भनेको के चाहिँ यो अल्ट्राभायोलेट रेडिएसनले चाहिँ पोल्ने, हाम्रो छालालाई पोल्ने, तर नर्मल भिजिबल लाइटले चाहिँ हाम्रो छालालाई नपोल्ने कुरा के यसको फोटोनको इनर्जीको कारणको आधारमा पनि हामी भन्न सक्छौँ भन्ने छ। ओभियसली भन्न सक्छौँ, किनभने फोटोनको इनर्जी भनेको त इज इक्वल टु DHF हो, जसलाई हामीले फ्रिक्वेन्सीलाई फेरि C/λ लेख्न सक्छौँ, hc/λ भयो। अब हामीलाई के थाहा छ भने जुन यो ल्याम्डा छ, अब H र C त कन्स्टेन्ट हो दुइटैको लागि, भिजिबल लाइटको लागि पनि अल्ट्राभायोलेट लाइटको लागि पनि, तर जुन ल्याम्डा छ, ल्याम्डा भनेको भिजिबल लाइटको लागि बढी हुन्छ तर अल्ट्राभायोलेट लाइटको लागि कम हुन्छ। यदि ल्याम्डा कम भयो भने ल्याम्डा कसको लागि कम छ त, अल्ट्राभायोलेटको लागि कम छ। यदि ल्याम्डा कम भयो भने इनर्जी के होला त, फोटोनको इनर्जी बढी होला। त्यसकारणले सिन्स वेभलेन्थ अफ भिजिबल लाइट इज ग्रेटर देन द अल्ट्राभायोलेट लाइट, सो इनर्जी अफ अल्ट्राभायोलेट लाइट इज ग्रेटर। त्यसकारण यदि यो चाहिँ कम छ नि त, यसले अल्ट्राभायोलेट लाइटको लागि ल्याम्डा कम छ, त्यसकारणले अल्ट्राभायोलेट लाइटको लागि इनर्जी के हुने हो त, म्याक्सिमम हुने भयो, बढी हुने भयो, र यसले गर्दाखेरि फोटोनको इनर्जी बढी छ, त्यसकारणले त्यसले पोल्छ भनेर हामीले फोटोनको इनर्जीको फर्ममा पनि यसलाई हामीले एक्सप्लेन गर्न सक्यौँ। ओके, यो पनि ध्यान दिएर हेर्नु होला। अब नेक्स्ट क्वेसन नम्बर 17 यस किसिमको रहेको छ। क्वेसन नम्बर 17 यो पनि हामीलाई 75 को सेट B मा सोधेको क्वेसन छ। वाइ इज म्याग्नेटिक फिल्ड इज युज्ड टु डिफ्लेक्ट इलेक्ट्रोन बीम बट नट एन इलेक्ट्रिक फिल्ड इन द टिभी पिक्चर ट्युब भनेको छ। टिभी हाम्रो यो पछाडितिर तपाईँहरूको आजकल त सिधै फ्ल्याट टिभी आइरहेछ, पहिलाको उसमा चाहिँ हाम्रो बेसिकली पछाडितिर डब्बा भएको टिभी हुन्थ्यो, त्यसमा चाहिँ हामीले म्याग्नेटिक फिल्ड युज गरेका हुन्छौँ इलेक्ट्रोनको बीमलाई चाहिँ डिफ्लेक्ट गर्नको लागि, तर इलेक्ट्रिक फिल्डलाई युज गर्दैनौँ। किन होला भन्छ है, किन यस्तो भएको होला त, किन हामीले म्याग्नेटिक फिल्डलाई युज गऱ्यौँ इलेक्ट्रिक फिल्डलाई युज गरेनौँ भन्ने छ। के हो त भन्दाखेरि इलेक्ट्रिक फिल्ड जस्तै यहाँ द मोसन अफ इलेक्ट्रोन इन इलेक्ट्रिक फिल्ड इज प्याराबोलिक हैन। इलेक्ट्रिक फिल्डमा इलेक्ट्रोनको पाथ भनेको प्याराबोलिक हुन्छ, तर म्याग्नेटिक फिल्डमा सर्कुलर हुन्छ हैन। इन टिभी पिक्चर ट्युब, जुन हाम्रो टिभी छ त्यो टिभी पिक्चर ट्युब छ, त्यसमा यदि हामीले इलेक्ट्रिक फिल्ड युज गरिदियौँ भने, इफ एन इलेक्ट्रिक फिल्ड इज युज्ड, यदि हामीले इलेक्ट्रिक फिल्ड युज गऱ्यौँ भने कि त हामीलाई धेरै हाई भोल्टेज चाहियो, कि त हामीलाई एकदम हाई भोल्टेज चाहियो, या धेरै लङ ट्युब चाहियो, किनभने यसको डिफ्लेक्सन त यसरी जाने, यसरी स्लोली जाने हो प्याराबोलिक पाथमा त, भने आइदर हामीलाई हाई भोल्टेज चाहियो और के चाहियो त लङ ट्युब चाहियो हैन। त्यसकारणले तर म्याग्नेटिक फिल्डको लागि हाउएभर फर म्याग्नेटिक फिल्ड थोरै म्याग्नेटिक फिल्ड भए पनि इफ म्याग्नेटिक फिल्ड इज युज इभन अ स्मल फिल्ड हैन, म्याग्नेटिक फिल्ड युज गर्दाखेरि थोरै म्याग्नेटिक फिल्ड युज गर्दा पनि हाउएभर इभन अ स्मल फिल्ड क्यान प्रड्युस लार्ज डिफ्लेक्सन, सानै थोरै म्याग्नेटिक फिल्डले पनि धेरै डिफ्लेक्सन प्रड्युस गर्न सक्छ, र जसले गर्दाखेरि हामीले म्याग्नेटिक फिल्ड युज गरेको कुरा बुझ्नुभयो नि। इलेक्ट्रिक फिल्ड युज गर्दा के भयो त, एउटा त हामीलाई ठुलो ट्युब चाहियो भनेको टिभीको साइज त निकै पछाडितिर त ठुलो लामो चाहियो हामीलाई ट्युब, त्यो पनि अब त्यति एप्रोप्रिएट भएन हैन। त्यसकारणले एउटा त ट्युब पनि बढी हुनु पर्यो र अर्को कुरा भोल्टेज पनि हाई गर्नु पर्यो। तर यदि हामीले म्याग्नेटिक फिल्ड युज गर्यो भने थोरै म्याग्नेटिक फिल्ड, स्मल एमाउन्ट अफ म्याग्नेटिक फिल्ड युज गर्दा पनि यसमा बढी डिफ्लेक्सन आउँछ। त्यसकारणले गर्दा पनि हामीले यो टिभी पिक्चरहरूमा हामीले म्याग्नेटिक फिल्ड युज गर्छौँ तर इलेक्ट्रिक फिल्ड युज गर्दैनौँ भन्ने कुरा छ। ओके, अब हामी अर्को क्वेसनमा गइरहेछौँ, क्वेसन नम्बर 18। यो पनि अघि पनि आइसकेको छ, तैपनि फेरि एकचोटि यसलाई डिस्क्राइब गरौँ। वाट आर क्याथोड रेज, राइट डाउन देयर प्रोपर्टिज भनेको छ। क्याथोड रे भनेको अघि नै आइसक्यो, जो डिस्चार्ज ट्युब छ, डिस्चार्ज ट्युबमा एकदमै प्रेसर कम भयो, एकदम लो प्रेसर हाई पोटेन्सियल डिफ्रेन्स। यहाँ हेर्नु, क्याथोड रेज आर बीम अफ फास्ट मुभिङ इलेक्ट्रोन। क्याथोड रे भनेका के हुन्, दे आर द बीम अफ फास्ट मुभिङ इलेक्ट्रोनहरू हुन्। वेन पोटेन्सियल डिफ्रेन्स इज अफ 10 to 15 किलोभोल्ट, एकदम पोटेन्सियल डिफ्रेन्स एकदमै हाई छ हैन, इज अप्लाइड एक्रॉस द टू इलेक्ट्रोड अफ अ डिस्चार्ज ट्युब। डिस्चार्ज ट्युबमा यदि पोटेन्सियल डिफ्रेन्स हाई तर प्रेसर चाहिँ एकदम कम 0.01 mm Hg चाहिँ छ भने त्यो कन्डिसनमा हाई पोटेन्सियल डिफ्रेन्स एकदमै लो प्रेसरको बेला त्यहाँ चाहिँ एउटा ल्युमिनियस रेज आर इमिटेड फ्रम क्याथोड टु एनोड हैन। क्याथोडबाट एकदम ल्युमिनियस रेजहरू मुभ गर्न थाल्छन् एनोडतिर, त्यो ल्युमिनियस रेजलाई हामीले भन्छौँ क्याथोड रेज है। अब यसका के प्रोपर्टीहरू भनेको, अब तपाईँहरूले प्रोपर्टी स्ट्रेट लाइनमा मुभ गर्छ हैन, दे सुट आउट नर्मल्ली, तिनीहरू क्याथोडबाट नर्मल्ली निस्किरहेको हुन्छन्, दे सुट आउट नर्मल्ली फ्रम द सर्फेस अफ क्याथोड हैन। तिनीहरूले अब कुनै म्याटरमा ठोकिँदाखेरि त्यसले हिट प्रड्युस गर्छ।
इलेक्ट्रिक र म्याग्नेटिक फिल्डले गर्दाखेरि तिनीहरू डिफ्लेक्सन हुन्छ। अब कुनै सानसाना पाताहरू छन्, एकदम थोरै थिकनेस भएको मेटलका पाताहरू छन् भने त्यसलाई यसले पेनिट्रेट पनि गर्न सक्छ हैन। तिनीहरूले ग्यासलाई आयोनाइज गर्न सक्छ र तिनीहरूको स्पिड चाहिँ स्पिड अफ लाइटको भन्दा कम हुन्छ, लगभग 1/10 हुन्छ, स्पिड अफ लाइट भन्दा 1/10 हुन्छ भनेर हामी भन्न सक्छौँ। ओके, यही कुराहरू लेख्नु होला है त क्याथोड रेजको बारेमा। ओके, अब अर्को क्वेसन नम्बर 19। क्वेसन लामो छ, आन्सर हेर्नु होला, एक लाइनमा छ। क्वेसनले के भन्दैछ भने 70 मा सोधेको, अ चार्ज पार्टिकल इज फाइड इन्टु अ क्युबिकल बक्स। एउटा कुनै चार्ज पार्टिकललाई एउटा क्युबिकल बक्स, तपाईँलाई घनाकार एउटा हाम्रो बक्स छ, क्युबिकल रिजन अफ स्पेस वेयर देयर इज युनिफर्म म्याग्नेटिक फिल्ड। एउटा घनाकार कुनै एउटा स्पेस छ, त्यो स्पेसमा युनिफर्म म्याग्नेटिक फिल्ड हामीले लगाएका छौँ र त्यो कुनै बाहिरबाट कुनै एउटा चार्ज पार्टिकल त्यसमा फायर्ड गरियो, त्यसमा इन्सिडेन्ट भयो हैन। अब त्यो स्पेसभित्र चाहिँ म्याग्नेटिक फिल्ड छ, त्यो स्पेसको बाहिर चाहिँ छैन फेरि म्याग्नेटिक फिल्ड। आउटसाइड दिस स्पेस, आउटसाइड दिस रिजन देयर इज नो म्याग्नेटिक फिल्ड। इज इट पोसिबल द्याट पार्टिकल विल रिमेन इनसाइड द क्युबिकल बक्स? के यो सम्भव छ त्यो पार्टिकल जो चार्ज पार्टिकल अब इन्टर भएको छ त्यसमा, त्यो क्युबिकल बक्समा इन्टर हुँदैछ, त्यो चार्ज पार्टिकल के त्यो क्युबिकल बक्सभित्रै रहला कि त्योभन्दा बाहिर पनि निस्केला, अथवा कुन कन्डिसनमा त्यो चार्ज पार्टिकल त्यो क्युबिकल बक्सभित्रै रहला हैन, के यो सम्भव छ भनेको छ। अब सम्भव छ हेर्नु, किनभने यदि म्याग्नेटिक फिल्डमा कुनै पनि चार्ज पार्टिकल, जस्तै अब फर एक्जाम्पल हाम्रो चाहिँ यो एउटा क्युबिकल बक्स मैले पुरै 3 डाइमेन्सनल चाहिँ बनाएन, यदि हाम्रो यो इलेक्ट्रोन छ या कुनै चार्ज पार्टिकल छ, यो म्याग्नेटिक फिल्डमा आएपछि त कसरी मुभ गर्ने हो त, इट विल मुभ इन अ सर्कुलर पाथ हो कि हैन। कुनै पनि चार्ज पार्टिकल म्याग्नेटिक फिल्डमा मुभ गर्दाखेरि सर्कुलर पाथमा घुम्छ हो। अब हाम्रो जुन सर्कुलर पाथमा घुम्छ नि, त्यो सर्कुलर पाथको डायमिटर चाहिँ यो भित्र पर्ने हुनु पर्यो के। जुन यो क्युबिकल बक्सको जुन साइड छ, क्युबिकल बक्सको यो साइड यो भित्र हुनु पर्यो। जस्तै यदि अब यसको रेडियस नै तपाईँहरूको यत्रो छ भने अब त यो सम्भव भएन, त्यो त बाहिर निस्किन्छ। योभन्दा कम्तीमा पनि यसको यो जति साइड छ हैन, जस्तै यति थोरै भए पनि ठिक छ, थोरै भए पनि झनै राम्रो हो, यो भित्र होला हैन। त्यही कारणले कम्तीमा भने द चार्ज पार्टिकल विल रिमेन इनसाइड द क्युबिकल बक्स, त्यो चार्ज पार्टिकल त्यो क्युबिकल बक्सभित्र रहन सक्छ। कुन बेला रहन सक्छ भने इफ डायमिटर अफ द सर्कुलर पाथ, त्यो सर्कुलर पाथको डायमिटर, इफ डायमिटर अफ सर्कुलर पाथ इज इक्वल टु अर लेस देन साइड अफ द क्युब। भनेको यो जुन क्युबको साइड छ, यो क्युबको मैले क्युब पुरै देखाइन, यो क्युबको साइड भन्दा यो क्युबको साइड भनेको यसको भुजाको लम्बाइ हो है। जस्तै तपाईँहरूको 2 सेन्टिमिटरको छ, 3 सेन्टिमिटर जतिको पनि होला, यो क्युबको यो साइडको यसको लम्बाइ भन्दा कम, त्यसको बराबर वा त्यसको भन्दा कम भयो भने रेडियस, त्यो बेला चाहिँ यो रहन सक्छ भनेर हामी भन्न सक्छौँ। ओके, अब अर्को क्वेसनमा हामी गइरहेछौँ, क्वेसन नम्बर 20। which metals are suitable for photoelectric effect? यहाँनिर एउटा एफ छुटेको छ, तपाईँले सच्याउनु होला। इफेक्ट है, स्पेलिङ अलिकति वाइ, त्यो सजिलो छ। फोटोइलेक्ट्रिक इफेक्टको लागि के हुनु पर्यो भनेपछि इलेक्ट्रोन त्यहाँबाट सजिलै निकाल्न सक्ने हुनु पर्यो हैन। फोटोइलेक्ट्रिक भने के हो त, कुनै पनि मेटलमा लाइट इन्सिडेन्ट गर्दाखेरि त्यहाँबाट इलेक्ट्रोन निकाल्ने फेनोमेना भनेको के हो त, फोटोइलेक्ट्रिक इफेक्ट हो। अब त्यस्तो खालको हामीले मेटेरियलहरू युज गर्नु पर्यो, त्यस्तो खालको मेटल युज गर्नु पर्यो जसबाट हामी इलेक्ट्रोन सजिलै निकाल्न सक्छौँ। अब सजिलै कहाँबाट निकाल्न सकिन्छ त भने जसको आउटर मोस्ट इलेक्ट्रोन, जसको आउटर मोस्ट अर्बिटमा कम इलेक्ट्रोन छ हैन। बढी इलेक्ट्रोन भए त निकाल्न गाह्रो पर्छ फेरि। यदि आउटर मोस्ट अर्बिटमा कम इलेक्ट्रोन छन् भने हामी सजिलै निकाल्न सक्छौँ। त्यसकारणले अब आउटर मोस्ट इलेक्ट्रोनमा कम इलेक्ट्रोन भनेको चाहिँ आउटर मोस्ट इलेक्ट्रोनमा 1 इलेक्ट्रोन हुने मेटललाई हामी के भन्छौँ त, अल्काली मेटल। जस्तै तपाईँहरूको सोडियम छ, सोडियम हैन, पोटासियम भयो, तिनीहरू भनेको अल्काली मेटल हुन्। किन अल्काली मेटल? तिनीहरूको आउटर मोस्ट अर्बिटमा एउटा मात्रै इलेक्ट्रोन छ हैन। अब तिनीहरूको एउटा मात्रै इलेक्ट्रोन हुनेलाई हामी अल्काली मेटल भन्छौँ, दुईटा हुनेलाई अल्काली अर्थ मेटल भन्छौँ भने अब तिनीहरूको वर्क फङ्सन कम हुन्छ। वर्क फङ्सन भनेको अब इलेक्ट्रोन एउटा मात्रै इलेक्ट्रोन छन् भने हामी त्यसलाई सजिलै निकाल्न सक्छौँ, अर्थात् थोरै इनर्जी दिए पनि निकाल्न सकिने भावनाले तिनीहरूको वर्क फङ्सन कम हुने भयो नि त हैन। वर्क फङ्सन इज द मिनिमम एमाउन्ट अफ इनर्जी रिक्वायर्ड जस्ट टु इजेक्ट इलेक्ट्रोन फ्रम द मेटल सर्फेस हैन। त्यसकारणले सो इलेक्ट्रोन क्यान बी इजेक्टेड फ्रम सच मेटल बाई लेस इनर्जेटिक रेडिएसन।
कमै इनर्जी भएको लाइट, कमै इनर्जी भएको रेडिएसन परे पनि हामी त्यस्तोबाट निकाल्न सक्छौँ। त्यस कारणले हाम्रो मेटलहरू सकेसम्म अल्काली मेटल भएको सबभन्दा राम्रो। अल्काली मेटल हुँदाखेरि एउटा मात्र इलेक्ट्रोन हुन्छ आउटर मोस्ट अर्बिटमा, जसलाई हामीले सजिलै निकाल्न सक्छौँ। त्यस कारणले अल्काली मेटलहरू विशेष गरेर प्रयोग भयो भने त्यो चाहिँ राम्रो मानिन्छ। ओके, र यससँगै हामीले कम्प्लिट गरेका छौँ हाम्रो इलेक्ट्रोन एन्ड फोटोन भन्ने जुन च्याप्टर छ, त्यसमा हामीले भएका ओल्ड इज गोल्डमा भएका सबै हामीले सर्ट क्वेसन्सहरू डिस्कसन गरिसकेका छौँ। अझै पनि केही छुटेको जस्तो लाग्छ भने प्लिज तपाईँहरूले कमेन्ट बक्समा लेख्नुहोला। तपाईँहरूलाई कस्तो लाग्यो, मैले प्रोभाइड गरेको कन्टेन्ट राम्रो लाग्यो नराम्रो लाग्यो, या यसमा अझै के सुधार गर्नुपर्ने छ, त्यसको लागि पनि फिडब्याक मजाले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र फेरि पनि म तपाईँहरूलाई भन्न चाहन्छु, हुन त मैले पहिला पनि भने, तपाईँहरूले यो जो मैले आज यो लेक्चर गराएको छु, यो लेक्चरको पिडिएफ फर्म, यसको नोट पनि तपाईँहरूले यही कुरालाई मैले पिडिएफ फर्ममा यो लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिएको छु। तपाईँले त्यहाँबाट डाउनलोड गरेर मजाले यसलाई आफ्नो मोबाइलमा पढ्न पनि सक्नुहुन्छ। र अझै पनि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, र अरू साथीहरूसँग पनि सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला। र आगामी दिनमा तपाईँहरूलाई कस्तो खालको भिडियोहरू चाहिएको छ, कस्तो खालको लेक्चरको तपाईँहरूलाई आवश्यकता छ, त्यसको बारेमा पनि भन्नुहोला। आजको लागि यति नै गरौँ। नेक्स्ट कुनै एउटा नयाँ कन्टेन्टका साथ हामी अर्को लेक्चरमा भेटघाट गर्नेछौँ। थ्याङ्क यू भेरी मच, धन्यवाद।